अब हामीले चाहिँ यहाँ डेटा स्ट्रक्चर इन MongoDB को कुरा गर्दैछौँ, जसमा चाहिँ हाम्रो रिलेसनल डेटाबेस र यतापट्टि डिस्ट्रिब्युटेड डेटाबेसको चाहिँ हामीले डिस्कस गऱ्यौँ। रिलेसनलमा कसरी बस्छ, सँगसँगै डिस्ट्रिब्युटेड डेटाबेसमा कसरी बस्छ। अब डेटाबेसमा डेटा चाहिँ हाम्रो कलेक्सन अप्रोचमा बस्ने रहेछ है। डिस्ट्रिब्युटेड अब रिलेसनलको मैले धेरै कुरा गरिनँ, तपाईँहरूले डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर कोर्समा पढ्ने अनि इन जेनरल हामीले डेटाबेसको कुरा गर्ने भनेको हामीले सबै RDBMS रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा गर्छौँ। अनि यतापट्टि डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ जसमा हाम्रो रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम हुँदैन, अलिकति डिफरेन्ट हुन्छ। के हुन्छ भन्ने कुराहरू आजको क्लासमा डिस्कस गर्छौँ है त। अब हिजोको कुरालाई अलिकति ल्याएँ, जस्तै RDBMS मा हामीसँग टेबलहरू हुन्छ, मल्टिपल टेबलको एक आपसमा रिलेसन। अब कलेक्सन हुँदो रहेछ यतापट्टि डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टममा, जसमा कलेक्सनको रिलेसन हुँदैन। कसरी स्ट्रक्चर गर्ने, कसरी बस्ने भन्ने कुराहरू अब सिक्दैछौँ। हेर्नु होला, मैले मेरो जहाँसुकै लोकेसनबाट मंगो भन्ने कमान्ड युज गरेर यो एरो इन्टरफेस निकाल्न सक्छु। मेरो लागि चाहिँ टर्मिनल एकदमै मोस्टली युज टुल हो। टर्मिनल हामी धेरै चलाउँछौँ। म तपाईँलाई UI टुल पनि चलाउन सिकाउँछु, तर टर्मिनलबाट चलाउन सकियो भने एउटा डेभलपरलाई चाहिँ कन्फिडेन्ट एकदमै हाई हुन्छ। किनभने तपाईँहरूले भोलि पर्सि चाहिँ गएर कतै सर्भरहरूसँग काम गर्नुहुन्छ भने त्यतिखेर इन्टरफेस हुँदैन, यसरी नै टर्मिनलबाट एक्सेस गरेर काम गर्नुपर्ने हुन्छ। यहाँ मैले मंगो भन्ने कमान्ड रन गरेँ किनभने मेरो सिस्टममा MongoDB छ। मेरो सिस्टममा MongoDB हुनु भनेको MongoDB को सर्भरको एप्लिकेसन छ, क्लाइन्ट सर्भर कम्युनिकेसन। मेरो MongoDB को सर्भरसँग म कनेक्ट गर्न खोज्दैछु। यो टर्मिनल, यो मंगो सेल भन्छौँ हामी यसलाई। यो मंगो सेल चाहिँ मेरो लागि क्लाइन्ट, म क्लाइन्ट, मेरो MongoDB को सर्भर। अब हामी क्लाइन्ट सर्भर कम्युनिकेसन गर्दैछौँ, यसलाई पनि ख्याल गरौँ। मंगो भन्ने कमान्ड रन गरिसके पछाडि एउटा इन्टरफेस आयो। अब यसमा मैले SODBS गर्दैछु। यो SODBS जसमा मसँग टन्नै डेटाबेसहरू रहेछ, यो सबै डेटाबेसहरू चाहिँ मेरो MongoDB डेटाबेस भित्र पर्छ। डिस्ट्रिब्युटेड डेटाबेस भित्र MongoDB पर्यो। डिस्ट्रिब्युटेड डेटाबेस भित्र चाहिँ MongoDB जस्तै अरू डेटाबेसहरू भनेको CouchDB, DynamoDB, Redis भन्ने टेक्नोलोजीहरू पर्छ। हामी चाहिँ त्यो मध्ये सबैभन्दा वाइडली युज हुने डेटाबेस MongoDB हेर्दैछौँ। MongoDB भित्र SODBS भन्ने कमान्डले भएको सबै डेटाबेस देखाइयो। हामी एउटा कमान्ड युज गर्दैछौँ, युज है त, युज मर्न भन्ने है त। मर्न भन्ने चाहिँ हामी, सरी युजर भयो, मर्न भन्ने चाहिँ एउटा डेटाबेस बनाउँदैछौँ। कति सजिलो हेर्नुहोस् त, युज भन्ने कमान्ड नै हामीलाई मोर देन इनफ हुँदो रहेछ। DB भनेर सिलेक्ट गर्यो भने हामीसँग चाहिँ यहाँनिर मर्न भन्ने डेटाबेस बन्यो भनेर देखाइरहेको छ। सो कलेक्सन्सले हामीलाई के भन्छ भने यो DB मर्न भन्ने DB भित्र कलेक्सनहरू कतिवटा छन् त भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। छैन अहिले केही पनि। अब कलेक्सन बनाउनु पर्यो। इक्जाम्पल लिउँ हामी एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टम। यो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भित्र दुईटा एन्टिटी हुँदो रहेछ, एउटा बुक्स, एउटा युजर। अब त्यही कलेक्सनहरू हामीले बनाउँदै जानुपर्ने भयो। db.books.insert। अब त्यो बुक्स भित्र के हुन्छ त ख्याल गर्ने है। त्यो बुक्स भित्र के हुन्छ त हाम्रो सायद बुकको नेम होला है, ABC। र मैले यहाँनिर पढिरहेको बुक नै लेख्ने, मैले रिच ड्याड पोर ड्याड, यो एउटा बुकको नेम। यसमा प्राइस भन्ने कुरा रहेछ। प्राइसको यो मैले चाहिँ यसरी केही भ्यालु राखेँ, यो नम्बर भएको भएर यसमा यो सिंगल कोट डबल कोट राखिराख्नु परेन। यसको अथर भन्ने कुरा रहेछ। ल, अथर चाहिँ हाम्रो ABC भन्ने मान्छे, यसरी राखेँ है त मैले। हेर्नुहोस् त, एउटा इन्सर्ट भयो। फेरि सो कलेक्सन गरौँ त, जहाँ अघि मलाई कलेक्सन देखाएको थिएन। अब एउटा कलेक्सन बनेछ मेरो DB, अनि कलेक्सनको नाम भनेको db.collections.find। अनि फाइन्ड गर्दाखेरि मसँग कतिवटा डकुमेन्ट छ, त्यो डकुमेन्टहरू चाहिँ यसले मलाई देखाउँछ है। सरी, यो कलेक्सन भनेर नाम दिइराख्नु परेन, कलेक्सनको नाम डाइरेक्ट हामी टाइप गर्न सक्छौँ। हेर्नुहोस् त, db.books.find अनि इम्प्टी क्वेरी। यो इम्प्टी क्वेरी लगाउनु भनेको फाइन्ड अल, भयोभरको जम्मै बुक्स ल्याऊ भनेर। अब यहाँ भित्रबाट हामी चाहिँ के गर्न सक्छौँ त, मलाई प्राइस यतिको मात्रै ल्याऊ, मलाई अथर यसको मात्रै ल्याऊ, मलाई नेम यो मात्रै ल्याऊ भनेर क्वेरीहरू बिल्ड गर्न सकिन्छ। तर अहिले हामी के गर्दैछौँ त, भयोभरको जम्मै कुरा निकाल्दैछौँ। अनि डेटाबेससँग गरिने अपरेसन्सलाई हामी CRUD क्रुड भन्छौँ। त्यही CRUD क्रुड मध्येको भर्खर हामीले इन्सर्ट भनेर राइट गऱ्यौँ, क्रिएट गऱ्यौँ, अनि यहाँ चाहिँ रिड गर्दैछौँ, फेच गर्दैछौँ डेटाबेसबाट। अब यहाँ कमान्डहरू एकदमै हेल्पफुल कमान्डहरू छन्। जस्तै यहाँ प्रिटी भन्ने एउटा कमान्ड रहेछ, जसले चाहिँ जावास्क्रिप्टलाई फर्मेट गरेर देखाइदिन्छ, जेसन। अनि MongoDB नै युज गर्नुको रिजन चाहिँ हामी फ्रन्ट एन्डमा जावास्क्रिप्ट, ब्याक एन्डमा जावास्क्रिप्ट, डेटाबेसमा पनि जावास्क्रिप्टको अब्जेक्टको नोटेसन जेसन भनेको जावास्क्रिप्ट अब्जेक्ट नोटेसन, यो भनेको जेसन हो।
अनि यही स्ट्रक्चर फलो गर्ने भएको भएर हामी फुल स्ट्याक जावास्क्रिप्ट डेभलपरको कोर्स भएको भएर MongoDB गरिरहेछौँ। अब तपाईहरुलाई राम्रो कमान्ड छ अरु कुनै एसक्यूएल डेटाबेसहरुमा छ भने त्यो चलाउँदाखेरि पनि हुन्छ। अनि डेटाबेस कहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेजसँग डिपेन्डेन्ट हुँदैन है। ल हेर्नुस् त यहाँनिर अंडरस्कोर आईडी भन्ने एउटा फिल्ड बसेछ अब्जेक्ट आईडी। यो हामीले एड गरेको फिल्ड हैन, यो चाहिँ MongoDB ले आफैले दिएको फिल्ड हो, जसमा यो अब्जेक्ट आईडी भन्नुको रिजन हो यो यसले चाहिँ हेक्स कोड लिन्छ जसमा चाहिँ टाइम स्ट्याम्प्सको भ्यालु हुन्छ। अनि इच एन्ड एभ्री डकुमेन्ट कलेक्सन भित्र आउने रेकर्डहरुलाई हामी डकुमेन्ट भन्छौं। बुक्सहरु 100 वटा छ भने 100 वटा डकुमेन्ट, युजरहरु 100 जना हुनुहुन्छ भने 100 वटा डकुमेन्ट, कलेक्सन भित्र डकुमेन्ट आउँदो रहेछ। हाम्रो डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टममा टेबल बेस्ड डिजाइन हुँदैन, हाम्रो कलेक्सन बेस्ड डिजाइन हुन्छ। कलेक्सन भित्र डकुमेन्ट हुन्छ। यो एउटा डकुमेन्ट, यो एउटा अब्जेक्ट भनेको एउटा डकुमेन्ट जसमा यसरी अंडरस्कोर आईडी नेम प्राइस यसरी बसेछ। अब फेरि एउटा इन्सर्ट गरौँ है त। यो एरो की चलायो भने चाहिँ सजिलो हुन्छ, तर म फेरि लेख्दै छु db.books.insert गर्न खोज्दै छु। इन्सर्टमा मैले एमपी अब्जेक्ट राख्थे, हेर्नुस् त फेरि इन्सर्ट भइदिएछ। यसमा अंडरस्कोर आईडी मात्रै बस्छ। फेरि एरो की चलाएँ अनि भित्रपट्टि लेख्दै छु, जसमा चाहिँ मैले अथर भन्ने कुरा लेखेँ। अथरमा हेर्नुस् त अघि मैले एबीसी लेखेको थिएँ भने अब अथर भित्र फेरि मैले नेस्टेड बनाएर उसको नाम के हो त, नाम मैले डेभिड भनेर राखेको छु है। अनि उसको फोन भनेर राखेको छु, फोन उसको सर्टेन के। त्यसपछि उसको ट्याग्सहरु हुन सक्छ नि, उसले कस्तो कस्तो बुक्सहरु लेख्छ भनेर हैन। उसले चाहिँ टेक्नोलोजी रिलेटेड बुक लेख्दो रहेछ, उसले चाहिँ प्रोग्रामिङ रिलेटेड बुक लेख्दो रहेछ। फर एक्जाम्पल अलिक कम्प्लेक्स नै एक्जाम्पल हेर्यौँ हामीले ल है त। फेरि एकचोटि फाइन्ड गरौँ db.books.find एम्प्टी क्वेरी। त्यो भनेको भयभरको जम्मै जतिवटा रेकर्ड छ सबै कुरा ल्याऊ अनि प्रिटिफाई पनि गर है, फर्म्याट गरेर देखाऊ। त्यो हेर्ने है त। यहाँनिर मैले एउटा रेकर्ड बनाएँ जुन रेकर्डमा मेरो नेम प्राइस अनि अथर छ। अर्को रेकर्डमा मेरो केही पनि छैन, अर्को रेकर्डमा मेरो अथर छ तर यतापट्टि भ्यालु बिल्कुलै डिफरेन्ट छ। हाइली स्केलेबल भनेको यही हो। रिलेसनल डेटाबेसमा हाम्रो यो कुरा पोसिबल छैन। रिलेसनल डेटाबेसमा हाम्रो प्रपर्टीको नामहरु एक्ज्याक्टली म्याच हुनु पर्यो, सबैमा एउटै प्रपर्टीको नामहरु हुन्छ। भ्यालु कुन राख्न नराखे पनि हुने अप्सनल प्रपर्टीहरु पनि हुन्छ। तर हामी डिस्ट्रिब्युटेड डेटाबेसमा छौं जसमा हामीले के राख्न मिल्यो त भन्दाखेरि एउटा कुनै प्रपर्टीमा भ्यालु चाहिँ फेरि अब्जेक्ट राख्न मिल्यो, यसरी एरे राख्न मिल्यो, जुन कुरा रिलेसनल डेटाबेसमा पोसिबल छैन। यही कुरा रिलेसनल डेटाबेसमा भइदिए कसरी बस्थ्यो त। हामीसँग बुक्स भन्ने एउटा टेबल रिलेसनलमा है, अनि अथर भन्ने छुट्टै टेबल। त्यो अथर भन्ने छुट्टै टेबलमा हाम्रो चाहिँ यो इन्फर्मेसनहरु हुँदो रहेछ। अनि बुक्स र अथरको हामी रिलेसन मेन्टेन गर्दिन्छौँ। अनि अथर भित्र पनि ट्याक्स केही छ भने यो ट्याक्सको छुट्टै टेबल, अनि अथर भन्ने टेबल र ट्याक्स भन्ने टेबल रिलेसन मेन्टेन हुँदो रहेछ। अथर र बुक्सको रिलेसन मेन्टेन हुँदो रहेछ। यसरी नेस्टेड स्ट्रक्चरको केही पनि डेटा राख्नै पाइँदो रहेन रहेछ। सबै कुरा चाहिँ रिलेसनबाट मेन्टेन हुँदो रहेछ, सबै कुरा टेबल। र यहाँ कसरी सजिलो भयो त, यहाँ हामीलाई सजिलो भयो हामीले जस्तो हाम्रो चाहिँ एक्चुअलको डेटा स्ट्रक्चर हुन्छ त्यही डेटा स्ट्रक्चर हामीले स्टोर गर्न पायौँ। नर्मलाइज गर्नै परेन, ब्रेकडाउन गर्नै परेन। हामी आफै एउटा रेकर्ड हो भनेर सम्झिने हो भने मेरो पनि त इमेलहरु दुई तीनटा होला, मेरो एड्रेसहरु पर्मानेन्ट एड्रेस अनि टेम्परेरी एड्रेसहरु होला। अब यसको लागि म छुट्टै टेबल बनाएर पर्मानेन्ट एड्रेस भन्ने टेबल, इमेल एड्रेस भन्ने टेबल बनाएर अनि मसँग रिलेसन मेन्टेन गर्नुभन्दा मसँग एक्चुअलको रेकर्ड जे हो जस्तो स्ट्रक्चरमा छ त्यही स्ट्रक्चर चाहिँ मैले स्टोर गर्न पाएँ NoSQL डेटाबेस युज गरेर, MongoDB युज गरेर। एडभान्टेज यहाँ छ। हामीले CRUD को C र R गर्यौं, क्रिएट र रिड गर्ने काम गर्यौं। अब अपडेट गरौँ। अपडेट गर्नुभन्दा अगाडि एकचोटि फाइन्डै गरेँ है त मैले db.books.find अनि यहाँ भित्र रन गर्दैछु क्वेरी जसमा अंडरस्कोर आईडी लगाएँ। अब्जेक्ट आईडी भित्र केही एउटा भ्यालु। मेरो केसमा चाहिँ यो कन्ट्रोल शिफ्ट C कपी, कन्ट्रोल शिफ्ट V पेस्ट है। हजुरहरुको केसमा के हुन्छ होला त, राइट क्लिक कपी, राइट क्लिक पेस्ट, यस्तै के हुन सक्ला। हेर्नुस् त मैले फाइन्ड गरे, एउटा मात्र रेकर्ड आयो अहिले, ठीक छ। अब यही मैले फाइन्ड गरिसकेपछि म अपडेट गर्न खोज्दै छु। यो फाइन्डको सट्टा मैले चाहिँ यहाँनिर अपडेट भनेर लेखेँ, अपडेट। अनि यो अपडेट राखे फर्स्टमा, अनि यो अपडेट सकिसकेपछि यहाँ कमा अर्को अपडेट राख्दै छु। यो अर्को अपडेट भनेको चाहिँ यो भनेको अपडेट गर्दाखेरि कसलाई गर्ने भन्ने क्वेरी बिल्डरको पार्ट।
अपडेट भन्ने मेथडले म्याक्सिमममा 3टा अब्जेक्ट लिँदो रहेछ। यो फर्स्ट अब्जेक्ट, यो सेकेन्ड अब्जेक्ट, अनि हामी लास्टमा अर्को अब्जेक्ट पनि राख्न सक्छौँ। यो 3टा अब्जेक्टमा हाम्रो फर्स्ट अब्जेक्ट भनेको क्वेरी बिल्डर, कसलाई अपडेट गर्ने त। अनि यो अपडेटको यो सेकेन्ड पार्टमा भनेको हामीले जहिले पनि $set भन्ने कुरा लगाउनु पर्यो। $setमा फेरि एउटा अब्जेक्ट राख्छौँ, त्यसलाई अपडेट मोडिफाई गर्ने। मेरो नेम चाहिँ rich.port थियो भने अब नेम चाहिँ मैले चेन्ज गरेर नेम चाहिँ rich.port theory भनेर राखेँ है त। यो राखेँ। अनि यसको चाहिँ अथर एबिसी रहेछ, अथर चेन्ज गरेर अथर माइक भनेर राखेँ है। प्राइस यति रहेछ। अनि यसमा चाहिँ स्ट्याटस भन्ने एउटा कुरा थपिदिएँ। स्पेलिङ रङ भयो पनि केही छैन। हेर्नुहोस् त, म्याच्ड एउटा, मोडिफाइड एउटा। अपडेट भयो कि भएन चेक गर्नलाई फेरि एरो की चलाएँ अनि अघि फाइन्ड गरेकै क्वेरी चाहिँ रन गरिदिएँ। हेर्नुहोस् त, चेन्ज भयो कि भएन। rich.port theory स्पेलिङ रङ भयो, केही छैन। प्राइस यति रहेछ, अथर चेन्ज भयो, स्ट्याटस एड भयो। हामीले यसरी अपडेट पनि गर्न सक्यौँ। अनि हामीले इन केस मल्टिपल डकुमेन्टहरू अपडेट गर्छौँ भने यही अपडेटको क्वेरीमा लास्ट अब्जेक्टमा हामी अप्सन्सहरू पठाउँछौँ। जस्तै यस्तै मल्टी इज टु ट्रु। यो केसमा मल्टी इज टु ट्रु पठाउनु पर्दैन। किन पर्दैन? किनभने त्यो आइडीबाट भेटिने डकुमेन्ट भनेको जहिले पनि एउटै मात्रै हुन्छ, मल्टिपल डकुमेन्ट भेटिँदैन। तर भोलिपछि हामीले एउटा कुनै ल्यापटपको काम गरिरहेको छौँ भने भयभरको सबै ल्यापटपलाई चाहिँ स्ट्याटस सोल्ड बनाइदिनु पऱ्यो भने मल्टी ट्रु गर्छौँ, फाइन्ड गर्छौँ यो ब्रान्डको ल्यापटप, त्यो सबैलाई सोल्ड गर्नु पऱ्यो भने मल्टी इज टु ट्रु गरेर राखेर काम गर्छौँ। ल केही छैन। यसरी हामीले अपडेट पनि गर्न सक्यौँ। अब अपडेट जस्तै हामीले रिमुभ गर्नु पऱ्यो भने मैले आफै लेखेँ है सबै कुरा, यसलाई एडिट गर्नुहुँदा पनि db.books.remove। यहाँनिर फेरि क्वेरी बिल्डर कसलाई रिमुभ गर्ने त? अन्डरस्कोर आइडी, अब्जेक्ट आइडी, कपी गरेको कुरा पेस्ट है त। हेर्नुहोस् त, रिमुभ भयो एउटा। फेरि यही कमान्ड रन गर्यो भने एन्ड रिमुभ 0, किनभने अघि नै रिमुभ भइसक्यो, अब त छैन। अनि यही केसमा तपाईँले रिमुभ गर्न खोज्दाखेरि इन केस केही पनि राख्नु भएन भने के हुन्छ त? भयरको जम्मै रिमुभ हुन्छ। कतिवटा छ सबै रिमुभ भइदियो। रिमुभ त भयो, तर कलेक्सन चाहिँ अझै पनि बाँकी हुन्छ। अझै पनि बाँकी हुन्छ। यो कलेक्सन पनि हटाउनु पर्यो भने ड्रप गरिदिने यसरी, ड्रप। अनि यो डेटाबेसै हटाउनु पर्यो भने ड्रप डेटाबेस। सिन्ट्याक्स एरर भयो। db.database is not a function। डेटाबेसको यो बी स्मल नै हो, ड्रप नै छुटेछ। db.database मात्रै भएछ, ड्रप भएछ। एउटा डेटाबेस हामीले ड्रप गरेछौँ। अब डेटाबेस हाम्रो छैन पनि, देखिँदैन पनि। यो हो हाम्रो कमान्ड लाइनबाट MongoDB डेटाबेससँग कसरी खेल्ने भन्ने कुरा। यहाँनिर तपाईँले ध्यान दिनुपर्ने पोइन्ट भनेको हामीले कतै पनि स्किमा बनाउनु परेन। स्किमा बनाएर यसमा चाहिँ यो राख, युजर नेम राख, पासवर्ड राख, युनिक बनाऊ, यसो गर उसो गर, केही पनि गर्नु परेन, एकदमै सिम्पल। अब यो जस्तै म तपाईँहरूलाई युआई टुल पनि देखाउँछु। डाउनलोड्स भन्ने सेक्सनमा जाने, तपाईँहरूको केसमा त फेरि कता छ भन्ने छुट्टै होला। मेरो केसमा चाहिँ मैले डाउनलोड्समा के राखेको छु भने एउटा एप्लिकेसन छ Robo3D भन्ने कुरा। यो Robo3D भनेको युआई टुल हो डेटाबेससँग काम गर्नलाई है। Robo3D लाई म रन गर्न खोज्दैछु है। यसले चाहिँ के गर्छ त भने तपाईँको यो एउटा क्लाइन्टको प्रोग्राम भयो। अघि सेल पनि एउटा क्लाइन्ट भने जस्तै तपाईँको सर्भरको प्रोग्राम छ सिस्टममा, त्यो सर्भर चाहिँ एउटा पोर्टमा लिसन गरेर बस्नु पर्यो। हाम्रो नोडको सर्भरमा हामीले आफैले पोर्ट गरेर के लिसन गरे जस्तो, अनि कनेक्सन गर्ने। अब यसको लागि चाहिँ सर्भर MongoDB को सर्भर पोर्ट चाहिँ त्यसले युज गर्ने 27017 है। MongoDB को सर्भरले युज गर्ने पोर्ट चाहिँ 27017। फर्स्टमा हजुरहरूले यस्तै टुल चलाउँदाखेरि चाहिँ क्रिएट गर्नु होला। क्रिएट गर्दाखेरि यो सबै अथेन्टिकेसन के छ चाहिन्छ भने राख्नुहोस्। लोकल होस्टको केसमा चाहिँदैन। लोकल होस्ट तपाईँको एड्रेस अनि त्यस पछाडि 27017 तपाईँको पोर्ट। टेस्ट गर्नुहोस् कनेक्सनको लागि रेडी छ कि छैन। कनेक्सन रेडी छ, एक्सेस टु डेटाबेस इज अभाइलेबल, अनि क्रिएट गर्न सक्नुहुन्छ नाम साम दिएर। मैले पहिल्यै क्रिएट गरिसकेको छु लोकल होस्ट भनेर, यसलाई चेक गरौँ। हेर्नुहोस् त, अघि सो डीबीएस गरे जस्तै यो सबै डेटाबेसहरू यहाँ छन्, सो डीबीएस गरे जस्तै। अब त्यो मध्ये यहाँ कुनै एउटा डेटाबेस सिलेक्ट गरेर हामी काम गर्न सक्छौँ। तर हामी के गर्दैछौँ त डेटाबेस बनाउने। कसरी? क्रिएट डेटाबेस, MongoDB भन्ने डेटाबेस बन्यो। यहाँनिर के छ त? कलेक्सन्स, फङ्सन्स, युजर्स। कलेक्सन्सहरू भनेको त हाम्रो डेटा स्ट्रक्चरहरू भइहाल्यो। युजर्स भनेको भोलिपर्सि हामीले डेटाबेस बनाइसके पछाडि
को युजरलाई एक्सेस दिने, को युजरलाई के रोल दिने, यो सबै कुराहरू चाहिँ हामीले युजर्सहरूको सेक्सनभित्र राख्छौँ। अनि फङ्सन्सहरू भनेको स्पेसिफिक काम गर्ने मेथड कोडहरू, ब्लकहरू होइन, जसले के गर्ने, जसले चाहिँ हामीले चाहिँ अब नर्मल एउटा इन्क्रिप्सन गर्नु पर्यो केही कुराहरू भन्यो भने त्यस्तो चाहिँ कुराहरू फङ्सनभित्र ल्याएर राखिन्छ है। ल ठिक छ, कलेक्सनभित्र जाउँ। कलेक्सनभित्र अहिले त केही पनि छैन, एउटा कलेक्सन बनाउनु पर्यो, क्रिएट कलेक्सन। र जस्तै अघि मैले उताबाट एउटा बुक्स बनाएँ, अब यताबाट एउटा युजर्स बनाउँछु। युजर्स भन्ने कलेक्सनभित्र यसरी डबल क्लिक गऱ्यो भने युजर्स देखियो। युजर्सलाई हेर्दाखेरि यहाँ एउटा कमान्ड रन भयो, जुन चाहिँ मैले अघि सेलबाट रन गरेको कमान्डभन्दा अलिकति डिफ्रेन्ट छ। यो छुट्टै तरिकाबाट रन भइरहेछ, सेल छुट्टै तरिकाबाट रन भइरहेछ। यो युआई टुल हो, यहाँ त केही पनि छैन रहेछ, जिरो रेकर्ड्स, डकुमेन्टै छैन। इन्सर्ट डकुमेन्ट, इन्सर्ट डकुमेन्ट गर्दा मलाई एउटा भ्यालिड अब्जेक्टको सिन्ट्याक्स आयो। अब यहाँ भ्यालिड अब्जेक्ट एउटा बनाइदिने, जस्तै नेम मैले मेरै नाम राखेँ है। ल मेरो रोल चाहिँ 1 रहेछ, मेरो एड्रेस चाहिँ 3 गुणे रहेछ। यो भ्यालिड जेसन हो कि होइन त? भ्यालिड गर्ने एउटा जेसनको फर्मेट हुनु पर्यो। भ्यालिड जेसन छ भने जस्तो भ्यालिड जेसन भए पनि, जति नै नेस्टेड लेभलको स्ट्रक्चर भए पनि सेभ हुन्छ। फेरि यसलाई डबल क्लिक गरौँ, यो युजर्समा हाम्रो एउटा रेकर्ड आइसक्यो, जसमा के छ त अन्डरस्कोर आइडी, मोङ्गोडीबीले एड गर्ने अब्जेक्ट आइडी, अनि बाँकी 3टा मेरो भ्यालु। अब यही युजर्समा फेरि अर्को एउटा डेटा हामी इन्सर्ट गर्न खोज्दैछौँ, जसमा चाहिँ मैले एड्रेस भन्ने कीमा भ्यालु चाहिँ एज एन फेरि अब्जेक्ट राखेँ, अब्जेक्टभित्र अब्जेक्ट, अनि जसमा चाहिँ मेरो सेम एड्रेस भन्ने कुरामा चाहिँ मैले एरे राख्थेँ। एरे चाहिँ मेरो कहिले भक्तपुर, कहिले पेटिएम है। अनि मेरो पर्मानेन्ट एड्रेस चाहिँ मानिलियो मेरो पोखरा छ भने पोखरा, टाइप गरिदिउँ न, अनि भ्यालिडेट गरौँ के भन्छ है। अनेबल टु पार्स जेसन। अब अनेबल टु पार्स भन्दा हामीलाई सेभ गर्न त दिँदैन, ट्राई गरे पनि हुन्छ, सेभ गर्न दिँदैन। अनि हामी यहाँ भ्यालिड तरिकाले राख्छौँ, भ्यालिडेट गर्छौँ। भ्यालिड छ भने हामी यसलाई सेभ गरिदिन्छौँ, इन्सर्ट गरिदिन्छौँ, हेर्ने है त। अब फेरि यसलाई डबल क्लिक गऱ्यो भने यहाँ हाम्रो देखिन्छ 2टा रेकर्ड भयो। एउटामा एड्रेस रहेछ, एड्रेसमा के छ त पर्मानेन्ट एड्रेस, टेम्पोरेरी एड्रेस। अब यही कुरामा तपाईँले कुनै एउटा युजर नेम र इमेल भएको राख्ने, कुनै एउटा युजर नेम र एड्रेस भएको राख्ने, प्रपर्टीहरू केही पनि हामीले चाहिँ स्ट्रिक्टली डिफाइनै गरेका छैनौँ कि हामीलाई यो कुरा चाहिन्छ भनेर। हेर्नुहोस् त, स्किमा लेस डिजाइन भनेको यही हो, स्किमा लेस डिजाइन भनेको यही हो, स्किमा बनाउनु परेन। तर यसरी स्किमा नबनाइकन काम गर्दाखेरि हामीलाई घाटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने, हाम्रो लागि चाहिँ अहिले आउने रिक्वायरमेन्ट, अहिले हाम्रो लागि चाहिँ एप्लिकेसनहरू बनाउनु पर्ने एप्लिकेसनै कस्तो हुन्छ भने, मलाई इमेल चाहियो, मलाई युजर नेम युनिक हुनु पर्यो, यस्तो खालको एप्लिकेसनहरूको चाहिँ रिक्वायरमेन्ट आउँछ हाम्रो लागि। अनि हामी एकचोटि चाहिँ रिलेसनल डेटाबेस चलाएको छैनौँ भने, एकैचोटि नोसिक्वल डेटाबेसमा चाहिँ डेटाबेस मोडलिङ गर्नु पर्यो भने चाहिँ के प्रपर्टी राख्ने, के डेटाहरू कलेक्ट गर्ने भन्ने कुराहरू हामीलाई थाहा नै हुँदैन। अनि हामी चाहिँदो नचाहिँदो डेटाहरू पनि लिन सक्छौँ। त्यो डेटालाई पछि इन्फर्मेसनमा चेन्ज गर्नु पर्यो भने युज नहुने डेटाहरू पनि कलेक्ट भइरहेको हुनसक्छ। त्यही भएर हामीलाई अहिले चाहिँ रिलेसनल डेटाबेस भयो भने के चाहिँ एउटा फाइदा हुन्छ भने चाहिँ डेटाबेसको स्किमा बनाइन्छ, स्किमामा प्रपर्टीहरू डिफाइन गरिन्छ, जस्तै युजर नेम चाहियो, इमेल चाहियो, पासवर्ड चाहियो भने, अनि त्यसको चाहिँ म भिजुअलाइज गर्न थाल्छु क्या युजेस कहाँ हुन्छ त। युजर नेम र पासवर्ड लगइनमा होला, इमेल चाहिँ मैले भोलिपर्सि के इमेल पठाउनु पर्यो भने इमेल काम होला, डेट अफ बर्थ चाहिँ म भोलिपर्सि एज क्यालकुलेट गर्नु पर्यो भने युज होला। त्यो डेटालाई चाहिँ म इन्फर्मेसनमा कन्भर्ट गर्न थाल्छु। अनि यो कुरा मैले डिस्ट्रिब्युटेड डेटाबेसमा बसेर किन भनिरहेको छु भने, यो हो हाम्रो कोर मोङ्गोडीबीको फिचर है। अब यसमा चाहिँ हामी एउटा टुल युज गर्छौँ, ओडिएम भन्ने टुल। त्यो ओडिएम भन्ने टुल युज गरेर चाहिँ हामी ठ्याक्कै रिलेसनल डेटाबेसको एडभान्टेज लिन्छौँ। त्यो पनि म देखाउँछु, हेरौँला है त अहिले। यसकै लागि चाहिँ मैले अहिले हाम्रो सिचुएसन अनुसारको कुरा गरिरहेको। यसमा कलेक्सन बनाएँ, अब यसमा इन्सर्ट अपडेट गर्नु पर्यो भने हेर्नुहोस् त, यसलाई नै इन्सर्ट डकुमेन्ट गर्यो भने अघिको हाम्रो सिन्ट्याक्स आउँछ होला। यो इन्सर्ट होइन, अपडेट, सरी, अघिको हाम्रो सिन्ट्याक्स छ नि एउटा, त्यो मल्टी इज टु ट्रु भन्ने कुराहरू, अब्सर्ट इज टु ट्रु। हेर्नुहोस् त, यो चाहिँ हाम्रो अपडेट गर्ने, अनि की चाहिँ कसलाई होइन, भएकोको जम्मैलाई गर्न पाइयो नि त। अनि अपडेट गर्ने रेकर्ड के हो, अनि कसलाई गर्ने भन्ने कुराहरू यसरी गर्न पाइयो होइन। यो चाहिँ मैले गरिनँ, म चाहिँ एउटा मात्रै कुनै पर्टिकुलर डकुमेन्टलाई गर्नु पर्यो भने यसको जो डकुमेन्टमा जाने एडिट डकुमेन्ट, अनि यो जे छ पुरानो एड्रेस यही आयो। अब यसमा केही थप्नु मन लाग्छ भने मेरो पर्मानेन्ट टेम्पोरेरी एड्रेस चाहिँ अर्को पनि एउटा कुरा राख्थेँ र थिमी भनेर राख्थेँ है। अब म यसलाई सेभ गरिदिन्छु, यो अपडेट भइहाल्यो। रिमुभ गर्नलाई सजिलो, डिलिट डकुमेन्ट, यो ड्रप डकुमेन्टै ड्रप गर्नलाई सजिलो, ड्रप डकुमेन्ट
ड्रप कलेक्सन, अनि डेटाबेस चाहिँ ड्रप गर्नलाई ड्रप डेटाबेस है। सजिलो छ युआई टुल। तर युआई टुल चाहिँ अलि नन टेक्निकल मान्छेहरूलाई बुझाउनु पर्यो भने डेटा स्ट्रक्चर यसरी बसिरहेछ भनेर बुझाउनु पर्यो भने सजिलो हो, नत्र भने हामीलाई चाहिँ कमान्ड लाइन नै एकदमै सजिलो हुन्छ है। र यो भयो मंगोडीबीको बेसिक कुराहरू। यो चाहिँ एज एन डेटाबेस इन्डिपेन्डेन्ट। अब यही डेटाबेसलाई त मैले नोडको लेयरबाट एक्सेस गर्न पाउनु पर्यो नि त, नोडको लेयरबाट मैले चलाउन पाउनु पर्यो। युज हुने हाम्रो साइट भनेको npm.js। npm.js मा जान्छौँ, npm.js मा गएर मंगोडीबी खोज्छौँ। मंगोडीबी, यो मंगोडीबी चाहिँ हाम्रो अफिसियल ड्राइभर रहेछ नोड.js को लागि। यो मंगोडीबी अफिसियल ड्राइभर रहेछ नोड.js को लागि। डेटाबेस एज एन इन्डिपेन्डेन्ट हामीले चलाउन सिक्यौँ कमान्ड लाइनबाट अनि युआई टुलबाट। अब हामी के गर्दैछौँ त, मंगोडीबीसँग कम्युनिकेट गर्दैछौँ नोड.js को लेयरबाट। नोड.js को लेयर हाम्रो एक्सप्रेसको लेयर, एक्सप्रेसको लेयरबाट मंगोडीबीसँग कनेक्ट गर्नलाई हामीले पहिला इन्स्टल गर्नु पर्यो यो मंगोडीबी। हामी जाने हिजो हामीले एउटा काम गरेका छौँ, मन्ड भन्ने फोल्डर बनाएको छौँ अनि जसमा चाहिँ हाम्रो नोड भन्ने फोल्डर छ। ल यहाँनिर हिजो हामीले के डिस्कस गरेका छौँ भने सिम्पल एट द एन्ड है, एउटा ब्याकएन्ड डेभलपरको मेजर रोल के हो अनि ब्याकएन्डमा हुने मेन काम के हो त्यो कुरालाई हामीले प्रायोरिटी दिएका थियौँ। त्यो कुरालाई हामीले प्रायोरिटी दिँदाखेरि, यसलाई पनि हटाउँ, यो पनि हिजोकै कुरा भयो। त्यो प्रायोरिटी दिँदाखेरि एट द एन्ड भनेको हाम्रो क्लाइन्टको प्रोग्रामले रिक्वेस्ट गर्दाखेरि दुईटा कुरा आउँदो रहेछ। एउटा एचटीटीपी को मेथड, एचटीटीपी मेथड, अर्को भनेको युआरएल, एचटीटीपी युआरएल और युआरआई युआरएल जे लेखे पनि बुझ्नु पर्यो। त्यो भनेको एउटा पाथ है। ल एचटीटीपी को मेथड अनि एउटा युआरएल आउँदो रहेछ। अनि इच एन्ड एभ्री मेथड र युआरएल को लागि हामीले छुट्टै छुट्टै ह्यान्डलर राख्यौँ। एट द एन्ड त रन हुने भनेको त यो ह्यान्डलर हो नि, जहाँसुकै होस् यो कोडमा 100 वटा फोल्डर होस्, त्यो फोल्डरभित्र सब फोल्डर होस्, तर एट द एन्ड रन हुने भनेको यो ह्यान्डलर हो। यो इन्डिभिजुअल रिक्वेस्टको लागि यो इन्डिभिजुअल ह्यान्डलर भनेर हामी बनाउँछौँ। अब त्यस्तै ह्यान्डलर हामी यतातिर पनि अरू पनि थप्दै जान्छौँ आज हामी। अनि डेटाबेससँग कनेक्सन पनि गर्छौँ। जस्तै एप डट पोस्ट युज गरेँ है त, पोस्ट युज गरेँ अनि युआरएल चाहिँ मेरो /रेजिस्टर, किनभने डेटाबेसमा इन्सर्ट गर्नु पर्यो। इन्सर्ट त हामी रेजिस्टरमा गर्छौँ। फङ्सन रिक्वेस्ट रेस्पोन्स, यहाँ हुन त अर्को एउटा नेक्स्ट भन्ने कुरा पनि हुन्छ, र नेक्स्ट भन्ने कुरा हामी यहाँ अहिले युज गर्दैनौँ। त्यसको पर्टिकुलर युज हाम्रो तपाईहरुले अहिले बुझ्नलाई एररहरु ह्यान्डल गर्नु पर्यो भने युज गर्ने भनेर बुझ्नुस्। अहिले हामीले एरर ह्यान्डलिङ यसमा गरेनौँ, हामी कोर कुरालाई मात्रै हेरिरहेका छौँ। अब के गर्नु पर्यो त, डीबी स्टफ, डेटाबेसको स्टफ। अनि त्यो डेटाबेसको स्टफ हेर्नुभन्दा पनि अगाडि डेटा आइपुग्यो कि आइपुगेन भनेर त चेक गर्नु पर्यो नि। भ्यूको लेयरबाट कन्ट्रोलरसम्म डेटा आइपुग्यो कि आइपुगेन भनेर चेक गर्नु पर्यो। केमा आउँछ त, पक्कै पनि रिक्वेस्टमा आउँछ। रिक्वेस्टको केमा आउँछ त, बडी भन्ने सेक्सनमा आउँछ। यो बडी भन्ने सेक्सनमा आउँछ। बडी भन्ने सेक्सनमा आउँछ कि आउँदैन टेस्ट गरिहाल्ने पोस्टम्यान। अब लागि डेभलपमेन्ट टुल भनेको पोस्टम्यान युज हुँदो रहेछ फर्महरु नहुँदाखेरि। ल हेर्नुस् त, हिजो पोस्ट सोर्स रेजिस्टर सेजिस्टर सब मैले मेहनत गरेछु यहाँ एक्लै। ल यही कुरामा मैले लेख्दै छु है त। क्लोजै गरेँ मैले यसलाई। जे चाहिन्छ सबै कुरा हेर्दै जाउँला है। लोकल होस्ट हाम्रो पोर्ट चाहिँ कति थियो, स्टार्ट गरौँ। नोड app.js 4040, लोकल होस्ट पोर्ट हाम्रो 4040/register है। जसमा हामीले गेट रिक्वेस्ट हैन पोस्ट रिक्वेस्ट। पोस्ट रिक्वेस्ट पठाउँदाखेरि हामीले के गर्नु पर्यो त, डेटा पठाउन मिल्छ। डेटा पठाउनलाई बडी भन्ने सेक्सनमा जाने। बडीमा के पठाउनु त, हेर्नुस् त, हामीले यहाँ चाहिँ फाइलहरु पठाउन मिल्यो कि यसरी चाहिँ फाइल सिलेक्ट गरेर यहाँ चाहिँ फाइलै मल्टिपल फाइलहरु पनि पठाउन मिल्यो। तर हामी आज फाइल पठाएर गर्दैनौँ। हामी यहाँनिर XWW URL फर्म इन्कोडेड, यो भनेको तपाईको फर्मबाट जाने डेटाहरु चाहिँ मोस्टली XWW फर्म URL इन्कोडेड भएर जान्छ। र डेटाहरु र भित्र हेर्नुस् त, हामी XML चुज गरेर पठाउन सक्यौं, हामी JSON चुज गरेर पठाउन सक्यौं। अब मोस्टली दुईटा प्रोग्रामले एक आपसमा कम्युनिकेट गर्छ भने डेटाको फर्मेट चाहिँ JSON युज हुन्छ। JSON युज हुन्छ। अनि JSON युज भएपछि के हुन्छ त, त्यो जे पठाएको त्यही कुरा इन्सर्ट गर्न सक्यो डेटाबेसमा। हामी JSON युज गरे पनि हुन्छ, XWW फर्म URL इन्कोडेड गरे पनि हुन्छ। मैले XWW फर्म URL इन्कोडेडै गर्दिए जसमा की र भ्यालु छुटिन्छ। हेरौँ है त। नेम मेरो ल आफ्नै नाम जाँदो रहेछ किशोर। मेरो एड्रेस मेरो 3 कुने। मेरो फोन मेरो सर्टेन केही नम्बर। अनि यहाँ चाहिँ ल मेरो इमेल एड्रेस पनि राखेँ मैले। अलिकति सानै देखियो होला है त। अब यस हेर्नुस् त, हामीले फर्महरु बनाउँदाखेरि पनि नेस्टेड डेटाहरु त कलेक्ट हुँदैन नि।
फर्महरु बनाउँदा त एउटा की एउटा भ्यालु एउटा की एउटा भ्यालु त्यही कुरा चाहिँ हामीले XWW फर्म URL इन्कोडेड भनेर पठायौं। अब सेन्ड गर्दाखेरि मलाई रेस्पोन्स आउँछ कि आउँदैन? मोस्ट प्रोबब्ली आउँदैन, किनभने यहाँ रिक्वेस्ट रेस्पोन्स साइकल कम्प्लिटै भएर रहेछ। रेस्पोन्स एन्ड गरिदिउँ res.json अपडेट बनाएर मेसेजमा हाई मात्र लेखेर पठाइदिउँ। एट द एन्ड रेस्पोन्स चाहिँ एन्ड हुनु पर्यो। ल रेस्पोन्समा मलाई हाई चाहिँ आउला। अब यो त हामीले यहाँ रिलोड गरेनौँ नि त, फेरि ख्याल गर्नुपर्ने कुराहरू त धेरै छन्। रिलोड गर्यौँ अनि चेक गर्यौँ, मलाई हाई आउँछ रेस्पोन्समा, तर यो मेरो डेटा गयो कि गएन भनेर चेक गर्नलाई यहाँ रिक्वेस्टको बडी चेक डेटा हेर्नुहोस् त अनडिफाइन्ड छैन, डेटा नै छैन भने त डेटाबेसमा के इन्सर्ट गर्ने? फर्स्टमा त हाम्रो काम भनेको के रहेछ, डेटा लिन पर्ने रहेछ सर्भरमा। अनि एकदमै इम्पोर्टेन्ट कुरा के छ भने क्लाइन्टले डेटाहरू पठाउँदाखेरि डेटाको टाइप पठाउँछ है। के को टाइप? यो के टाइप हो त? XWW फर्म URL इन्कोडेड, XML, JSON। अनि सर्भरको रोल भनेको आएको डेटालाई पार्स गर्नु पर्यो। XML डेटा आउँछ भने XML पार्सर चाहियो, JSON डेटा आउँछ भने JSON पार्सर चाहियो, XWW फर्म URL इन्कोडेड आउँछ भने त्यही फर्म URL इन्कोडेडको पार्सर चाहियो। त्यो पार्सर चाहिँ हाम्रो सर्भरको एप्लिकेसनले युज गर्नुपर्छ। अब त्यही कुरा काम यहाँ पार्स गर्ने काम म गर्दैछु। यो तपाईहरुले पार्स गरेको भनेर बुझ्नु होला। express.url encoded, यो URL इन्कोडेडमा एक्सटेन्डेड भन्ने कुरा आइदर ट्रु अर फल्स राखौँ। के राखे पनि पार्सरले पार्स चाहिँ गर्छ, के एक्सेप्ट गर्ने के एक्सेप्ट नगर्ने भन्ने कुराहरू चाहिँ यो अप्सन्सहरू भयो। हेर्नुहोस् है त, यो यति कुरा राखिसके पछाडि अब त्यही रिक्वेस्ट जसलाई म रिफ्रेस गरेर एकचोटि पठाउँदैछु, अब मेरो डेटा जान्छ। यही आयो ठिक छ, तर मेरो चेक डेटामा हेर्नुहोस् त मैले टाइप गरेको भ्यालु एज एन अब्जेक्ट आइरहेछ req.body मा। कसरी आउन पोसिबल भयो? मैले XWW URL इन्कोडको लागि पार्सर युज गरेँ। अब फेरि तपाईले यसमै चाहिँ र युज गरेर JSON युज गरेर JSON पठाउनु भयो अरे है। JSOन पठाउनु भयो यसरी इम्प्टी अब्जेक्ट पनि त JSOन नै हो नि त, यता चेन्ज गर्नु पर्दैन। सेन्ड गरेँ। अब हेर्नुहोस् त मेरो रिक्वेस्टको बडी अब चाहिँ इम्प्टी अब्जेक्ट छ, किनभने फेरि यहाँ त इम्प्टी नै पठाएको, इम्प्टी नै गयो भन्ने पनि बुझिएला। त्यस पनि नगरौँ, फेरि सिन्ट्याक्स छ काम गर्ने, यसमा डबल कोटै राख्नुपर्छ। नेम चाहिँ हाम्रो लागि रोडवे है त, सेन्ड गरौँ। हेर्नुहोस् त मेरो यहाँबाट गयो, यहाँ चाहिँ अझै पनि इम्प्टी नै छ। किन इम्प्टी आयो? मैले JSOन पार्सर युज गरेको छैन। यहाँ बुझ्न पर्ने कुरा के भयो भने क्लाइन्टले डेटा पठाउँदाखेरि डेटाको टाइप पठाउँछ, त्यो डेटाको टाइप वाइज मैले पार्सर राख्नुपर्छ। त्यतिकै जे पठाए त्यो चाहिँ आउँदैन। अब मैले यहाँ फाइलहरू इमेजहरू पठाएँ, पिडिएफहरू पठाएँ भने त्यसको पनि पार्सर चाहिन्छ है, त्यो चाहिँ हामीले बुझ्यौँ। ल अहिले मैले XWW फर्म URL इन्कोडेड पठाएँ, डेटा पठाएँ, यो डेटा मेरो इन्सर्ट हुनु पर्यो डेटाबेसमा। डेटाबेसमा गरिने काम भनेको CRUD क्रुडै हो, CRUD क्रुड। त्यो क्रुडको काम हामी यहाँ बसेर गर्दैछौँ MongoDB डेटाबेसमा। भने पछाडि मैले भर्खर MongoDB इन्स्टल गरेँ, गरेको छैन भने फेरि गरौँ npm install MongoDB। npm बाट तानेको constant MongoDB equals to require MongoDB, यो रिक्वायर गर्ने तरिका भयो। सँगसँगै मलाई के चाहिन्छ त? मलाई चाहिँ Mongo क्लाइन्ट चाहिन्छ, क्लाइन्ट अर Mongo क्लाइन्ट, Mongo क्लाइन्ट। किनभने MongoDB को सर्भर मेरो एप्लिकेसनमा छ, मेरो सिस्टममा छ, मेरो एप्लिकेसन क्लाइन्ट मेरो सिस्टममा भएको MongoDB सर्भर, क्लाइन्ट र सर्भरले कम्युनिकेसन गर्नु पर्यो। Mongo क्लाइन्टको लागि mongodb.mongo क्लाइन्ट भन्ने कुरा छ यहाँ, यसलाई कल गरिदिने। अनि हामीलाई चाहियो कनेक्सन URL, कनेक्ट गर्नलाई त URL चाहियो नि त, जसको लागि इन केस हामी HTTP प्रोटोकल थियो भने HTTP प्रोटोकलमा HTTP सर्भर हुन्छ, http// गरेर त्यसको एड्रेस राख्छौँ। हेर्नुहोस् हामी जुन एड्रेस दिएर यतातिर हेरे पनि http://http:// भन्ने कुराहरू देख्छौँ। अब यो केसमा हामीले चाहिँ MongoDB को सर्भर युज भएको भएर HTTP हैन कि MongoDB:// अनि हाम्रो होस्ट भनेको लोकल होस्ट, अनि पोर्ट चाहिँ हाम्रो 27017, यति चाहिँ हाम्रो कनेक्सन URL रहेछ। त्यसपछि हामीलाई यहाँ DB नेम चाहियो, डेटाबेसको नाम। डेटाबेसको नाम अहिलेलाई जे राख्दै पनि हुन्छ, मैले MonDB भनेर राखेँ। छैन रहेछ भने पनि बनाइदिन्छ, छ रहेछ भने पनि त्यही युज गर्छ। सँगसँगै कन्स्ट्यान्ट कलेक्सनको नाम पनि यसरी राख्दै है, यहाँ सिम्पल बनाइदिए जताततै रियुज हुने कुराहरूलाई चाहिँ एकै ठाउँमा लेख्यो भने सजिलो, युजर्स नै बनाइदिए है त। यति कुराहरू मलाई चाहिँदो रहेछ। अब म के गर्छु भने म चाहिँ रेजिस्टरमा गएर डेटाबेसमा इन्सर्ट गर्ने काम गर्छु। फर्स्टमा मैले के गर्नु पर्यो, Mongo client.connect, यो कनेक्ट गर्दाखेरि कनेक्सन URL पास गरिदिनु पर्ने भयो। अनि कनेक्ट भयो कि भएन भनेर चेक गर्न एउटा फंक्सन एरर क्लाइन्ट के आउँछ त, क्लाइन्ट आउँछ नि त कनेक्ट भइसके पछाडि। इफ
एरर आयो भने अहिलेलाई कन्सोल मात्रै गर्ने एरर कनेक्टिङ टु डिबी स्पेलिङ एररहरु इग्नोर गरिदिनुस् है अहिलेलाई console.log db कनेक्सन सक्सेस अब डेटाबेससँग कनेक्सन सक्सेस भइसकेपछि म डेटाबेसलाई लिन्छु सर डीबी जे नाम लेखे पनि हुन्छ डीबी नै लेखे अनि यो क्लाइन्ट भन्ने कुरामा मलाई एउटा मेथड आउँछ डीबी भन्ने मेथड अनि यो डीबी मा चाहिँ म डेटाबेसको नाम पठाइदिन्छु यो सिम्पल के गरेको भन्नुहुन्छ भने यो कनेक्ट गरेको भनेको चाहिँ मंगो गरेको मंगो मात्रै अनि यसमा चाहिँ यो डीबी गरेर client.db गरेको भनेको चाहिँ यो युज अनि डेटाबेसको नाम गरेको के एउटा डेटाबेसलाई सिलेक्ट गर्नु पर्यो नि त काम गर्नलाई यो चाहिँ डेटाबेस सिलेक्सन गरेको पार्ट है यो चाहिँ MongoDB सर्भरसँग कनेक्ट गरेको पार्ट अनि क्लाइन्ट आयो मलाई यो अघिको युजर इन्टरफेस आको जस्तै त्यो एरो हेडको इन्टरफेस यो चाहिँ सिलेक्सन अफ डीबी अब डेटाबेस सिलेक्सन भइसकेपछि के गर्ने त db.collection अब चाहिँ यहाँ कलेक्सन भन्दै छ राख्नु पर्यो db.collection अनि कलेक्सनको नाम माथिपट्टि लेखेको छु कलेक्सनको नाम डट इन्सर्ट इन्सर्टमा के पठाउने एउटा अब्जेक्ट भनेको मेरो रिक्वेस्टको बडी जे हो त्यही नै हो अनि यो इन्सर्ट भयो कि भएन भनेर चेक गर्नलाई फेरि एउटा फंक्सन एरर डन इफ एरर आयो भने response.json मा एरर पठाइदिहाल्ने रेस्पोन्स को जेसन मा एरर पठाइदिहाल्ने अब यो माथि पनि एरर छ भने रेस्पोन्स को जेसन मा एरर पठाइदिहाल्ने रेस्पोन्स चाहिँ पठाइदिने कि जे एरर हो त्यही नै पठाइदिने यहाँ हामी पार्स गरेर एरर छेर के पनि हेर्दैनौं जे आउँछ त्यो पठाइदिहाल्छौं सँगसँगै एल्स मा मैले के राखे भने रेस्पोन्स को जेसन मा डन दिएछ त्यही कुरा पठाइदिए है त अब हेरौं हाम्रो इन्सर्ट हुन्छ कि हुँदैन यो एप्लिकेसनलाई रिस्टार्ट गर्नु पर्यो सरी यहाँ त फेरि कमान्ड रङ भयो नोड app.js पोस्टम्यान मा जाने रेजिस्टर हिट गरिदिने के भन्छ त रिजल्ट ओके नम्बर अफ आइटम एउटा के डेटा रहेछ यति कुरा रहेछ इन्सर्टेड भयो एउटा इन्सर्टेड काउन्ट 1 इन्सर्टेड आइडीज यति MongoDB मा हामी एकैचोटी बल्क इन्सर्ट पनि गर्न सक्छौं है बल्क इन्सर्ट पनि गर्न सक्छौं अहिले चाहिँ हामीले एउटा मात्रै गरिराछौं हेर्नुस् त साच्चैको इन्सर्ट भयो CRUD को क्रिएट गर्ने काम भयो रेजिस्टर भन्ने एन्ड पोइन्टमा अब मानिलिउँ हामी लगइन भन्ने एन्ड पोइन्टमा गएर फेच गर्ने काम गरौँ भनौं app.post/login फंक्शन रिक्वेस्ट अनि रेस्पोन्स अनि यसभित्र चाहिँ हामी डेटाबेससँगको काम गर्दैछौं फेरि यो सबै कुराहरु रिपिट गर्नुपर्छ है mongo client.connect connection URL function error or एउटा क्लाइन्ट आउँछ रिपिटेड हुन्छ यो कुराहरु चाहिँ इफ एरर फेरि हामी रेस्पोन्सलाई एन्ड गर्दिहाल्छौं response.json error एल्स मैले कन्सोल पनि गरिन म सिधै काम गर्छु भेरिएबल db इक्वल्स टु client.db रिपिटेड कुरा भयो अब के गर्ने त अघि मैले इन्सर्ट गरेको थिए अब रिड गर्ने काम गर्ने db.collection मेरो कलेक्सनको नाम अब फाइन्ड गर्नु पर्यो अब हेर्नुस् त लगइनमा छु लगइनमा के गर्ने अब युजर नेम र पासवर्ड लिएर काम गर्ने खासमा एक्चुअलमा गर्ने त त्यही त हो युजर नेम र पासवर्ड लिएर काम गर्ने यसरी फाइन्ड युजर नेम इज टु तपाईले फुल स्क्रिन देख्न सक्नुहुन्छ युजर नेम इज टु रिक्वेस्ट को बडीमा आएको युजर नेम भनेर राख्छौं त्यो भनेको क्लाइन्टले रिक्वेस्ट गर्दा पठाएको युजर नेम भन्ने प्रपर्टीको भ्यालु र यसरी राख्नलाई हाम्रो डेटाबेसमा युजर नेम छ नै भन्ने छ त अहिले हामी अहिले क्वेरी गर्नलाई चाहिँ क्वेरी यो रन गर भनेर गर्न खोजिरहेछौं त छैन नि त अहिले त हामीले डेटाबेसबाट फेच गर्न खोजिरहेछौं रिड गर्न खोजिरहेछौं अब रिड गर्नलाई कन्डिसन लगाउनै पर्छ भन्ने छैन अनि हाम्रो अहिले NoSQL डेटाबेस भएको भएर हामीले युजर नेमै चाहिन्छ इमेलै चाहिन्छ पासवर्डै चाहिन्छ भनेर कतै रेस्ट्रिक्ट पनि गरेका छैनौं अल्दो हाम्रो रिक्वेस्ट चाहिँ लगइनको लागि हो तर हामी यहाँ के गर्यौं भने फाइन्ड अल भयभरको जम्मै कुरा फाइन्ड गर भनेर इम्प्टी क्वेरी राख्दै छौं किनभने हामीले मेजर फोकस गरेको चाहिँ डेटाबेसको क्वेरी अपरेसनलाई हो त्यो फाइन्डलाई है त्यसभित्र क्वेरी के राखेर युजर नेम छ कि छैन रेकर्ड छ कि छैन भन्ने कुरा हेर्न लागेको होइन अनि यो फाइन्ड गरिसकेपछि यसलाई चाहिँ मैले नयाँ लाइनमा लेखे कन्भर्ट पनि गरे अनि यसलाई चाहिँ म एरेमा कन्भर्ट गर्न खोज्दै छु एरेमा एड टु एरे अनि फंक्सन एरर अनि रिजल्ट छ कि छैन इफ एरर res.json error else res.json result
लगइनको रिक्वेस्टमा हेर्नु चाहिँ डेटा जे आए पनि हुन्छ अहिले फरक पर्दैन। पोस्ट नै राख्नुको रिजन चाहिँ भोलिपछि युजर नेम र पासवर्ड आउँछ, त्यही भएर मैले पोस्टै राखेँ। अहिले युजर नेम र पासवर्ड आए पनि मैले चेक गरेको छैन, किनभने हामीले चाहिँ अहिले क्वेरीभित्र के कुरा चेक गर्ने भन्दा पनि एक्चुअलको फाइन्ड क्वेरीलाई प्रायोरिटी दिइरहेको छौँ। अनि हाम्रो पासवर्डहरू पनि त फेरि डेटाबेसमा बस्दाखेरि त सधैँभरि प्लेन टेक्स्ट पासवर्ड त बस्दैन, इन्क्रिप्टेड भएर बस्छ, प्रोसेस अलिकति लामो हुन्छ, त्यही भएर हामीले क्वेरीलाई मात्रै ध्यान दियौँ है। ल रन गरौँ, सर्भर रिस्टार्ट गरेर। यो चाहिँ एनी टाइम गर्नु पर्यो। यहाँ डुप्लिकेसन वार्निङहरू आएको छ, यो वार्निङहरूलाई इग्नोर गर्दै पनि हुन्छ अहिलेलाई, तर हामीले साँच्चीकैको काम गर्दाखेरि चाहिँ त्यसलाई हामी रिजल्भ गरेर अगाडि बढ्छौँ। लगइन हेर्नुहोस् त, लगइनमा मलाई एरे आयो अनि मसँग जतिवटा युजर छ सबै कुरा आयो। हेर्नुहोस् त, सबै कुरा आयो, मसँग भएको युजरहरू आयो। यो मेरो अघि न रोबो 3D एप्लिकेसनबाट युआई टुलबाट बनाएको दुईटा युजर, अनि यो मैले मेरो नोडको लेयरबाट बनाएको युजर, तीनटै रेकर्ड आयो। यसरी हामी MongoDB युज गर्न सक्दो रहेछौँ। अब यहाँनिर म तपाईहरुलाई यो रिड गर्ने काम गरेँ, यहाँनिर अब अपडेट र डिलिटको कोड पनि यही लेखिदिन्छु, रन चाहिँ गर्दिन है त। db.collection अनि कलेक्सनको नाम अनि रिनेम गर्नु, अपडेट गर्नु पर्यो भने के गर्ने त, अपडेट। अनि अपडेटमा फर्स्टमा क्वेरी बिल्डर अनि सेकेन्डमा फेरि यही हाम्रो $set अघि गरिसकेका छौँ, $set अनि यहाँ रिक्वेस्टको बडी नै राख्दिनु, अपडेट राख्नु पर्ने हो, त्यो राखे पनि हुन्छ, यति नै राख्दिने। अनि के हो त फेरि अर्को सिम्पल, कहाँ हराए, यहाँ छ है त। अनि सिम्पल अर्को कुरा के हो त, फंक्सन एरर रिजल्ट अघि भएन भनेर चेक गर्ने कुरा है। यो चाहिँ अपडेटको लागि भयो। रिमुभको लागि एकदमै सजिलो, db.collection कलेक्सनको नाम रिमुभ अब्जेक्ट, क्वेरी कसलाई रिमुभ गर्ने, कुन चाहिँ आइडी भएकोलाई, कुन चाहिँ नाम भएकोलाई हैन, फंक्सन अनि चेक गर्ने अघि भएन। अनि यहाँबाट तपाईको रेस्पोन्स एन्ड गर्ने कि कन्ट्रोल गर्ने कि अर्को केही अपरेसन गर्ने कि यसरी गर्न सकियो। यो हो MongoDB लाई कसरी काम गर्ने भन्ने तरिका। अब अलिकति मैले फास्ट गरिरहेको छु आज, किनभने धेरै कुराहरू कभर गर्नु छ। अब हेरौँ है त, मैले MongoDB एज एन NoSQL डेटाबेस भनेर NoSQL को फिचरहरू सिकेँ। MongoDB डेटाबेस हामीले बनायो, एक्सेस गर्यौं सेलबाट अनि UI टुलबाट अनि MongoDB को लेयरबाट पनि। अब डे बाइ डे हामी कसरी काम गर्छौं त, डे बाइ डे काम गर्नलाई चाहिँ हामी एउटा टुल युज गर्छौं, त्यो टुलको नाम हो ODM है, अब्जेक्ट डकुमेन्ट मोडलिङ भन्छौं। डकुमेन्ट बेस्ड डेटाबेस छ भने ODM, रिलेसनल डेटाबेस छ भने ORM, यो चाहिँ टुल हो। अनि ORM ODM टुल चाहिँ जहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेज स्पेसिफिक हुन्छ। MongoDB हामी जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्न सक्छौं, तर यहाँ युज हुने ODM चाहिँ तपाईको पाइथनमा युज हुँदैन, रुबीमा युज हुँदैन, त्यसको लागि छुट्टै ODM चाहिन्छ। अनि हाम्रो लागि ODM रहेछ मंगोज। मंगोज युज गरेर हामी के गर्छौं चाहिँ अब डेटाबेससँगको काम गर्छौं, NoSQL डेटाबेसै हो तर काम गर्छौं। फाइदा के भयो त, रिलेसनलको एडभान्टेज सबै लिन पाइयो भनेको स्किमा बेस्ड सल्युसन। स्किमा बेस्ड सल्युसन भइसकेपछि हामीलाई अब आइडिया हुन्छ, अघि मैले भनेको थिएँ नि कुन कुन डेटा लिने, त्यो डेटालाई कहाँ इन्फर्मेसनमा कन्भर्ट गर्ने भन्ने आइडिया अब हामीलाई हुन्छ मंगोज युज गरिसकेपछि। यो जिरो लेभलबाट सेटअप गर्दिन, म यहाँ के गर्दै छु ध्यान दिने, म एक्जिस्टिङ एउटा एप्लिकेसन हेर्दै छु। हामी गर्ने भनेको थियौं नि रिसेटको लागि, हामी ग्रुप 23 नोड ग्रुप 23 एपीआई हेर्ने है। यसलाई कोडबाट खोले पनि ल, यसमा धेरै कोडहरू छन्। यो धेरै कोडहरू मध्येको हामीलाई इम्पोर्टेन्ट कुराहरू हेरौँ है त। जस्तै एउटा मैले फाइल बनाएको छु db.js, यो db.js मा के गरे, मंगोज रिक्वायर गरे अनि db कन्फिग, त्यो डेटाबेसमा अघि के गरेको थिएँ मैले, मेरो फाइलमा डेटाबेसको कनेक्सन URL, डेटाबेसको नाम के राखेँ। त्यो त मेरो भोलिपर्सि 20 वटा फाइल छ भने 20 वटा फाइल सबैमा लेख्नु पर्ने भयो नि त, त्यसरी डेटाबेसको नाम के भनेर। त्यसको लागि हामी कन्फिगरेसन एउटा फोल्डर बनाउँछौं अनि सबै त्यो नामहरू कन्फिगको कुराहरू त्यो एउटा फाइल भित्र राख्छौं, सबै चाहिँ त्यहीबाट इम्पोर्ट एक्सपोर्ट गर्छौं। सिम्पल कुरा। मंगोज कनेक्ट गरे, एरर आयो भने एरर, नत्र भने डेटाबेस कनेक्सन सक्सेसफुल है। अनि यो फाइल चाहिँ मेरो फर्स्टमै रन हुन्छ, फर्स्टमै रन हुने भएपछि मेरो एप्लिकेसन स्टार्ट हुने बित्तिकै डेटाबेससँगको कनेक्सन अलवेज ओपन हुने भयो। अनि हामी MVC प्याटर्नको मोडल भन्ने फोल्डरमा जान्छौं। मोडल भन्ने फोल्डरमा के गरिदो रहेछ त, स्किमाहरू डिफाइन गरिदो रहेछ। जस्तै युजरको मोडल हेर्नुस् त, मंगोज युज गराछ, मंगोज युज गरेर स्किमा डिफाइन गरे। जस्तै के नेम, डेटाबेस मोडलिङ हेर्नुस् न, युजर नेम। अब युजर नेममा पनि के गर्ने, यो युनिक हुनु पर्यो, यो लोअर केस हुनु पर्यो, अनि यसको चाहिँ रिक्वायर्ड फिल्ड हो यो हेर्नुस् त,
यो पासवर्ड, इमेल, फोन नम्बर, डेट अफ बर्थ, यो डेटै हुनु पर्यो, यो नम्बरै हुनु पर्यो, यो रोल, स्ट्याटस, एड्रेस, जेन्डर, हेर्नुहोस् त यो इनम भ्यालुहरू रहेछ। यसरी हामीले यो बनाइसके पछाडि फाइदा के भयो भने म चाहिँ अब एप्लिकेसनमा यसको युजेस कता हुन्छ भन्ने कुराहरू म अहिले नै भिजन निकाल्न सक्छु, कता कता युज हुन्छ त यो भनेर थिङ्क गर्न सक्छु, जसले गर्दाखेरि मलाई मुभ गर्न सजिलो हुन्छ। र हामीले एडभान्टेज लिँदैछौँ है, यहाँ एडभान्टेज लिँदैछौँ। अनि यहाँ इन्ट्रेस्टिङ एउटा फिल्ड पनि होला कतै, एड्रेस, हेर्नुहोस् त ल एड्रेसमा पर्मानेन्ट एड्रेस छुट्टै, टेम्पोरेरी एड्रेस छुट्टै छ भने पछाडि हामीले त यसरी सिङ्गल की सिङ्गल भ्यालु होइन कि एउटा कीमा मल्टिपल भ्यालुज पनि राख्न सक्यो नि, जुन कुरा हाम्रो रिलेसनलले दिँदैन। नो सिक्वलको एडभान्टेज लिएर अनि एसक्युएलको पनि एडभान्टेज लिएर हामीले चाहिँ ओडिएम टुल युज गरिरहेको रहेछौँ सजिलो बनाउनलाई है। ल यसरी स्किमा बनाइसके पछाडि अब जताततै युज हुने भनेको यही मोडलको मेथडहरू छन्, त्यो चलाउँछौँ। जस्तै यो मोडल युज गरेर मैले के गरेछु हेरौँ है त। यो कन्ट्रोलरभित्रको अथ आउट रेजिस्टरमा यो कोड अलि बुझिँदैन। ल लगइनमा के गर्यौँ हामीले, आइदर युजर नेमबाट अरू इमेलबाट फाइन्ड गर्यौँ, अनि त्यस पछाडि पासवर्ड रहेछ भने पासवर्ड हेऱ्यौँ, अनि त्यो पासवर्ड चाहिँ ह्यास हुन्छ, त्यही भएर म्याच हुन्छ कि हुँदैन त्यो चेक गर्यौँ, अनि रेस्पोन्स पठाइदियौँ, सिम्पल। त्यस पछाडि अब हामीले गर्ने चाहिँ के हो त, टाइम वेस्ट नगरिकन गरौँ रिसेट पासवर्डमा हामीले यो सबै कोड चाहिँ अब गर्नु पर्यो मङ्गुजको वेबाट। के गर्ने म सिकाइहाल्छु। फर्स्टमा हामीले यो डाइनामिक फिल्डहरू लियौँ। यति कुरा अस्तिसम्म मैले कभर गरेर टु डु बनाएर छोडेको थिएँ यहाँ है, टु डु बनाएर छोडेको थिएँ डेटाबेसको अपरेसन भनेर। अब यो टोकन भनेको चाहिँ मेरो लागि टोकन अर युनिकली आइडेन्टिफाई हुने केही कुरा छ भने यसलाई चाहिँ मैले कसरी लिन्छु भने req.params.token गरेर लिएँ है, टोकन गरेर लिएँ। अब यसलाई चाहिँ म डेटाबेसबाट फेच गर्छु, छ कि छैन त्यो गर्छु डेटाबेसमा। युजर मोडल डट फाइन्ड अर फाइन्ड वान है, किनभने एउटा मात्रै आउँछ भने फाइन्ड वान गरे पनि हुन्छ, त्यसले चाहिँ हामीलाई एरेमा नभइकन अब्जेक्टमा डेटा रिटर्न गर्छ। मेरो केसमा अन्डरस्कोर आइडी हो भने यो युनिक भन्ने कुरालाई मैले यहाँ राखेँ। त्यस पछाडि फेरि हामीले गरिराखेँ जस्तो फल ब्याक फङ्सन, एरर अनि युजर। इफ एरर छ भने के गर्ने त, एरर छ भने अहिलेको लागि रेस्पोन्स डट जेसन सिधै अघि जे गरेको त्यही कुरा एरर है। एल्स res.json युजर हो त, यो त फेच गरे जस्तो भयो, यो त फाइन्ड गरे जस्तो भयो होइन नि। अब यहाँ के गर्नु पर्यो, अपडेट पासवर्ड अपडेट गर्नु पर्यो, गरौँ है त। हामीसँग यो युजर भन्ने कुरा भेटियो डेटाबेसबाट। यो युजर भनेको एउटा अब्जेक्ट रहेछ, त्यसमा चाहिँ पासवर्ड भन्ने कुरा चेन्ज गरिदिनु पर्ने भयो। युजरको पासवर्ड भनेको के हुन्छ त, रिक्वेस्टको बडीमा नयाँ पासवर्ड जे आउँछ त्यही पासवर्डले रिप्लेस गरिदिनु पर्ने भयो। अनि सिम्पल युजरलाई सेभ गरिदिने फङ्सन एरर सेभ, फ्लो मात्रै ध्यान दिनु है, फ्लो। इफ एरर कोड इन्टायरली बुझ्न अलिकति गाह्रो पनि हुन सक्ला। res.json रेस्पोन्स एड गरेको जेसनमा है, त्यो चाहिँ इम्पोर्टेन्ट छ। हामी रेस्ट एपिआईमा काम गरिरहेछौँ। ल यति काम गरेँ मैले। अब के गर्नु पर्यो, पोस्टम्यानबाट रिसेट पासवर्डको रिक्वेस्ट पठाउनु पर्यो। एट द एन्ड त हुने भनेको त्यही हो नि त, क्लाइन्टले रिक्वेस्ट गर्दाखेरि त एउटा एन्ड पोइन्ट एउटा मेथडमा हिट गर्ने हो, त्यो हिट गरेपछि यहाँभित्र चाहिँ डेटाबेसको काम गर्ने हो। ल गरौँ है त, पोस्टम्यान युज गरौँ। अनि हाम्रो चाहिँ यसलाई स्टार्ट पनि गर्नु पर्यो एप्लिकेसनलाई, जुम पनि गरेँ, स्टार्ट। पोर्ट मेरो 8080 रहेछ, यहाँ टाइप गरौँ लोकल होस्ट, पोर्ट मेरो 8080/API/auth/reset पासवर्ड। अनि कसको लागि त, एउटा युजरको त आइडी चाहियो, ऱ्यान्डम जे पाइदिए हाल्दैन, एरर आए पनि केही छैन, चेक गरौँला। अनि यहाँनिर गेट होइन पोस्ट रिक्वेस्ट गेट गऱ्यो भने के हुन्छ, 404 नट फाउन्डमा पुग्छ। किनभने यो एप्लिकेसन सेटअप गर्दाखेरि त हामीले कम्प्लिट काम गरेका छौँ। हामी यसरी इनभ्यालिड रिक्वेस्टहरू पठायौँ भने 404 मा पुग्छौँ है। गेट पठाइदिएँ मैले, चेक गरौँ, पेज नट फाउन्ड। अब यसमा हामी पोस्ट रिक्वेस्ट पठायौँ भने के एरर आउँदो रहेछ चेक गर्ने। के भन्छ, त्यो मैले पठाएको भ्यालु अब्जेक्ट आइडी नै होइन अरे। अभियसली होइन। किन होइन त, किनभने म त ऱ्यान्डम टाइप गरिदिएको छु, अनि मैले डेटाबेसबाट क्वेरी रन गर्न खोजेको छु अन्डरस्कोर आइडीबाट फेच गर भनेर, त्यही भएर चिन्दैन। अब त्यसको लागि म के गर्छु भने म एउटा हेल्प लिन्छु, यहाँ मैले स्टोर गरेर राखेको छु यो सबै कुराहरू। युजर्समा गेट अल युजर्स भन्ने मैले रिक्वेस्ट हिट गरेँ। यसमा सानो कुरा एउटा प्रिन्ट गर्नु बाँकी छ। गेट अल युजर्स भन्ने रिक्वेस्ट हिट गरेँ, यहाँ टन्नै युजरहरू आयो।
कुनै एउटा युजरलाई लिउँ है त, कुनै एउटा युजरलाई लिउँ ल। एडमिन 22 भएको युजरलाई लिने होइन, ल अर्कै के लिउँ ल, एडमिन 23 भएको युजरलाई लिने है त। यसको अन्डरस्कोर आइडी भन्ने फिल्डलाई मैले कपी गरेँ अनि यसको पासवर्ड ह्यास भएर बसेको छ, मलाई थाहा छैन। अब म यहाँ रिसेट पासवर्डमा यसको यो प्रपर्टी मैले यसरी यो आइडी यहाँ यसरी राख्दिएँ अनि बडी भन्ने सेक्सनमा गएर XWW फर्म युआरएल इन्कोडेडमा गएर पासवर्ड चाहिँ के हो त मेरो, पासवर्ड चाहिँ मैले ल एडमिन भनेर राखेँ है। अनि यहाँ कन्फर्म पासवर्ड, अहिले अल्दो मैले त्यहाँनिर यो कन्फर्म पासवर्ड र पासवर्ड मिलेको छ कि छैन भनेर चेक गरेको छैन, यो चेक गर्ने काम चाहिँ रियाक्टको लेयरमा गरिन्छ। एडमिन भनेर राखेँ, चेन्ज गरिदिएँ, हेर्नुहोस् है त। अब के भयो त, अपडेट भएर के आयो मेरो, पासवर्ड एडमिन आयो। यहाँ तपाईँले बुझ्नुपर्ने भनेको डेटाबेससँगको कम्युनिकेसन यति मात्रै, यति मात्रै। तर एक्चुअलमा बस्दाखेरि चाहिँ पासवर्डहरू यसरी प्लेन टेक्स्ट बस्दैन, ह्यास भएर बस्छ, ह्यास भएर बस्छ है। यसरी काम गर्नु पर्यो। अब म एकचोटि कन्ट्रोल जेड गर्छु किनभने यो एक्जिस्टिङ रन भइरहेको थियो अनि म त्यसलाई बुझाउन ट्राई गर्छु है त। एट द एन्ड गरेको यही हो, गरेको यही हो, तर यहाँ अझै अलिक बेटर कोडहरू लेख्या होला हामीले। कन्ट्रोल जेड गरेँ, सबै हामीले लेखेको कोड हटायौँ अनि मैले चाहिँ के गरेछु म बुझाउन ट्राई गर्छु है। अलिकति जुम आउट गरेँ अनि यसलाई क्लोज गरेँ है त। ध्यान दियो है, मैले के गरेँ भने युजर मोडलबाट भेट खोजेकै हो अनि खोजेको कुरामा चाहिँ मैले यो अन्डरस्कोर आइडीबाट नगरिकन एउटा टोकनबाट गरेछु क्या। टोकन चाहिँ किन युज गरेँ भने मैले यो एप्लिकेसन बनाउँदै जाँदाखेरि चाहिँ इक्जाम्पलहरू दिन्छु। जस्तै चाहिँ हामी ब्याङ्किङ एप्लिकेसनमा छौँ भने ब्याङ्किङ एप्लिकेसनमा हाम्रो वान टाइम पासवर्ड आउँछ नि, टोकनहरू ओटिपी, त्यो वान टाइम पासवर्डहरू चाहिँ हाम्रो कति 2 मिनट्समा एक्सपायर हुन्छ नि होइन। अब अन्डरस्कोर आइडी राखेर काम गऱ्यो भने त त्यो अन्डरस्कोर आइडी डिलिट गर्न मिलेन, पछिबाट डेटाबेसबाट क्वेरी गर्दा नि भेटिन्छ। तर यहाँबाट रिसेट पासवर्डमा मैले त्यसरी टोकनहरू युज गरेँ भने के हुन्छ, टोकन आइडी त भेटिँदैन नि त, त्यही भएर टोकन डिस्ट्रोय गर्नलाई चाहिँ मैले यसरी छुट्टै एउटा टोकन युज गरेँ है। त्यो पनि यसको फ्लो पनि हेर्नुहुन्छ भने फर्गेट पासवर्ड गर्दाखेरि हामीले चाहिँ टोकन बनायौँ, जेनेरेट गऱ्यौँ अनि त्यही टोकन चाहिँ हामीले इमेलमा पठाइदिन्छौँ, डेटाबेसमा पनि स्टोर गरिदिन्छौँ। डेटाबेसमा पासवर्ड रिसेट टोकन राख्यौँ, त्यसको टाइम राख्यौँ, सेभ गरिदियौँ। अब मैले क्वेरी गर्दाखेरि त्यहीबाट टोकन र ऊबाट गरेँ, अहिले अन्डरस्कोर आइडीबाट गरे जस्तै रिजल्ट आयो। युजर भेटियो भने पो मैले चाहिँ यहाँनिर के गर्छु त, युजर भेटियो भने त्यो युजरको पासवर्ड चाहिँ मैले चेन्ज गर्छु। युजर भेटिएन भने त म त्यो पासवर्ड चेन्ज गर्दिनँ। एरर आयो भने एररको केसहरू ह्यान्डल गरेँ। अनि एरर आएन भने चाहिँ त्यो एरर आएन भने पासवर्ड मैले ह्यास गरेर पासवर्ड राखिदिएँ अनि त्यो टोकन पनि नल बनाइदिएँ, एक्सपायरी टाइम पनि नल बनाइदिएँ। हेर्नुहोस् है, टोकन पनि नल बनाइदिएँ, एक्सपायरी टाइम पनि नल बनाइदिएँ। त्यो भनेको एकचोटि रिसेट भइसके पछाडि दुईचोटि रिसेट गर्न नपाऊँ। अब यसलाई डेफ्टली एक्सप्लेन नगरौँ, यो चाहिँ हामीले हाम्रो कोड लेखेपछि त अलिक स्ट्रङ नै लेख्नु पऱ्यो नि त। त्यही भएर यसमा अलि सबै त्यो एरर केसहरू पनि सबै कुराहरू हामीले ह्यान्डल गरेर काम गरेका छौँ। अनि लास्टमा सेभ गरेँ, हामीले गरेको पनि त्यही हो। र यो मैले यतिकै राखेँ। यसरी चाहिँ हामीले डेटाबेससँगको काम डे बाई डे अपरेसन यसरी गर्दो रहेछौँ मंगोडीबीमा है। ल हामीले मंगोडीबीलाई मैले यतिमै छोडिदिएँ। अब तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको मंगोडीबीमा ब्याकअप कसरी गर्ने, रिस्टोर कसरी गर्ने, यस्तो कुराहरू इम्पोर्टेन्ट हुन्छन्। नत्र भने नर्मल CRUD क्रुडको कामहरू यसरी गर्न सकियो, यसरी गर्न सकियो। हामीले गऱ्यौँ पनि, इक्जाम्पल पनि हेऱ्यौँ। अब हामी फ्रन्ट एन्डतिर छिरौँ। फ्रन्ट एन्डतिर छिर्नलाई फर्स्टमा हामीलाई के चाहिन्छ त, प्रिरिक्विजिटी त्यो कुराहरू पनि हेरौँ है त। हाम्रो प्रेजेन्टेसनमा डेटा स्ट्रक्चर इन मंगोडीबी, डेटाबेसको बारेमा बुझ्यौँ, NoSQL पनि बुझ्यौँ, डेटाबेस अपरेसन क्रुड पनि गऱ्यौँ। हामी तीनटै पार्टबाट गऱ्यौँ, UI टुल, कमान्ड लाइन, मंगोडीबी नेटिभ ड्राइभर अनि मंगुजबाट पनि गरेँ मैले लास्टमा त्यो रिसेट पासवर्डको लागि। इन्टिग्रेसन अफ डेटाबेस बिट्विन एक्सप्रेस यो भइहाल्यो। त्यस पछाडि कहाँ छौँ हामी छौँ क्लाइन्ट साइड एप्लिकेसन। क्लाइन्ट साइड एप्लिकेसनमा रियाक्ट, सिंगल पेज एप्लिकेसन अनि सिंगल पेज एप्लिकेसन युजिङ रियाक्ट। फर्स्ट क्वेसन, रियाक्ट के हो त? रियाक्ट भनेको लाइब्रेरी हो। अनि हामीले फर्स्ट दिनको क्लासमा डिस्कस गरेका थियौँ, लाइब्रेरी र फ्रेमवर्कमा डिफ्रेन्ट छ। फ्रेमवर्क भनेको एउटा सेट अफ स्ट्यान्डर्ड, सबै कुरा मिट हुनु पर्यो। लाइब्रेरीको भनेको स्पेसिफिक पर्पोज हुन्छ, एकदमै बिल्कुल एउटै मात्रै काम हुन्छ भनेर बुझ्नु पर्यो, एउटै स्पेसिफिक काम हुन्छ त्यसको। अब रियाक्ट लाइब्रेरी हो भने रियाक्ट लाइब्रेरी भएपछि हामी इन्टायर प्रोजेक्ट चाहिँ कसरी काम बनाउँछौँ त लाइब्रेरीमा? रियाक्ट सँगसँगै हामीले रियाक्टसँग धेरै अरू एडिसनल लाइब्रेरीहरूको हेल्प लिन्छौँ। त्यो एडिसनल लाइब्रेरीहरूको हेल्प लिएर हामी सिंगल पेज एप्लिकेसन बनाउँछौँ। त्यो भनेको पेज एकचोटि लोड हुन्छ, कन्टेन्ट चेन्ज हुन्छ, रिलोड चाहिँ हुँदैन। पेज एकचोटि लोड हुन्छ, कन्टेन्ट चेन्ज हुन्छ, रिलोड चाहिँ हुँदैन। हामीले ट्विटरको इक्जाम्पल हेरिसक्यौँ।
अब रियाक्ट युज गरेर सिंगल पेज एप्लिकेसन बनाउनलाई अरु एडिसनल हेल्पहरु पनि लिनु पर्यो। अब यसको लागि सिम्पल काम हामी गरौँ। हामी सबै कुरालाई मैले बन्द गर्दिएँ। हामीले हिजो मर्न भन्ने फोल्डर बनाएको छौँ जहाँ चाहिँ हाम्रो नोड भन्ने फोल्डर रहेछ। आज नोड भन्ने फोल्डर हैन, आज रियाक्ट भन्ने अर्को एउटा फोल्डर बनाऊ। रियाक्ट भन्ने फोल्डर। अब यसभित्रै बसेर काम गरे पनि हुन्छ, यसभित्र अर्को एउटा प्रोजेक्टको फोल्डर बनाएर काम गरे पनि हुन्छ। मैले यसभित्रै बसेर गर्ने प्लान गरेँ है। अनि अरु सबै कुराहरु चाहिँ मैले क्लोज गर्दिएँ। अहिले मलाई खोल्न पर्यो भने म खोल्छु। अहिले एकछिन हामी फ्रन्ट एन्डको माइन्डसेटमा आउँ है। यो रियाक्ट, अब रियाक्ट भित्र हामी सिम्पल एउटा एचटीएमएल मात्रै फाइल बनाउँदै छौँ। रियाक्ट चाहिँ केही पनि हैन, एचटीएमएल को फाइल। अब एचटीएमएल को फाइलको सिन्ट्याक्स पनि रहेछ यहाँ, मैले कभर गर्दिएँ। जसमा के हुँदो रहेछ, यो डक टाइप एचटीएमएल, एचटीएमएल हेड बडी। हेड सेक्सन भनेको मेटा डेटाको सेक्सन, बडी सेक्सन भनेको हाम्रो लागि भिजिबल सेक्सन। वेलकम टु रियाक्ट। अल्दो लेख्नले चाहिँ वेलकम टु रियाक्ट लेखेँ, तर यहाँ रियाक्टको बारेमा केही पनि छैन। नर्मल एचटीएमएल हो, नर्मल एचटीएमएल है। यसलाई रन पनि गरौँ है त। अनि म एक्सप्लेन गर्छु हामी रियाक्टमा एट द एन्ड गर्ने चाहिँ के हो भनेर। मर्न भित्र हाम्रो रियाक्ट अनि यो एचटीएमएल को फाइल ब्राउजरमा रन गर्यौं। हेर्नुस् त, वेलकम टु रियाक्ट। सिम्पल। यहाँनेरि मैले लेखेको कन्टेन्ट भ्यू पेज सोर्स गरेर हेर्ने हो भने यो प्याराग्राफ भित्र छ वेलकम टु रियाक्ट। हेड बडी के छ, तर यहाँ मेरो वेबमा देखिँदाखेरि त्यो हेड बडी प्याराग्राफ केही देखिन्छ त? केही पनि देखिँदैन नि। भनेपछि खाली हामीले के गरेछौँ भने हामीले एउटा स्ट्रक्चर मात्रै डिफाइन गरेछौँ। एचटीएमएल को काम भनेको स्ट्रक्चर डिफाइन गर्ने रहेछ। अब त्यो स्ट्रक्चर डिफाइन गर्नलाई एचटीएमएल ले के युज गर्छ भने एकदमै अलिकति फास्ट पनि अलिकति कोर कुरै ठ्याक्कै हेरिहालौँ। हाम्रो एचटीएमएल ले युज गर्ने रहेछ एलिमेन्ट, जसलाई हामी ट्यागहरु पनि भन्छौँ है। जस्तै हेड एलिमेन्ट, बडी ट्याग, पी ट्याग, पी एलिमेन्ट। हेर्नुस् त, जति पनि यो एंगल ब्र्याकेटबाट ओपनिङ र क्लोजिङ भएको छ यो सबै कुराहरु भनेको एलिमेन्ट हो। अनि हामीसँग रुट एलिमेन्ट हुँदो रहेछ। रुट एलिमेन्ट पछाडी चाइल्ड, प्यारेन्ट भन्छौँ, एन्सेस्टर भन्छौँ, डिसेन्डेन्ट भन्छौँ। त्यो भनेको रिलेसनहरु, एलिमेन्ट भित्र एलिमेन्टको रिलेसन। जस्तै सबैको रिलेसन एचटीएमएल सँग त छ नि, सबैको रिलेसन हेड सँग छैन। हेड र बडी भनेको सिब्लिङ्स भयो, सँगसँगै आइरहेछ, तर एक अर्काको भित्र छैन। हेड र मेटा सँगसँगै आइरहेछ। हेड प्यारेन्ट भयो, मेटा चाइल्ड भयो। मेटा र मेटा सिब्लिङ्स। टाइटल र हेड, प्यारेन्ट र चाइल्ड। अनि टाइटल र एचटीएमएल भनेको चाहिँ यो चाहिँ अब ग्रान्ड चाइल्डहरु हामी त्यस्तो भन्दैनौं, नेस्टेडहरु थुप्रो हुन सक्छ। एन्सेस्टर र डिसेन्डेन्ट भनिन्छ। भनेपछि एट द एन्ड एउटा वेबको पेजमा हामीसँग एचटीएमएल का डिफरेन्ट एलिमेन्टहरु हुँदो रहेछन्। त्यो एलिमेन्टहरुको आफ्नो आफ्नो काम रहेछ। जस्तै प्याराग्राफमा सर्टेन केही कुरा राखे भने त्यसले चाहिँ केही फर्म्याटिङको कामहरु गर्यो। S2 मा मैले चाहिँ लेट्स रियाक्ट भनेर राखेको छु। अब यो कस्तो देखिँदो रहेछ हेरौँ। यो अलिकति बोल्ड भएर आयो, अलिकति त्यसले स्पेस केही खायो होला हो। यस्तो कुराहरु चाहिँ एचटीएमएल को एलिमेन्टले स्ट्रक्चर कसरी देखाउने भन्ने कुराहरु डिफाइन गरिदिँदो रहेछ। S2 ले छुट्टै, P ले छुट्टै। अब यस्ता एलिमेन्टहरु के होलान्? हामीले टेबलमा काम गर्नु पर्यो भने टेबल, फर्ममा काम गर्नु पर्यो भने फर्म, लिस्टहरुमा काम गर्नु पर्यो भने लिस्टको सबैको एलिमेन्टहरु छन्, एचटीएमएल ले प्रोवाइड गरिदिँदो रहेछ। तर यसैमा एचटीएमएल ले किशोर भन्ने एलिमेन्ट दिन्छ त? दिन्छ? पक्कै पनि दिँदैन। ल किशोर भित्र मैले हेलो लेखेँ रे, अब यहाँ एरर पनि आउँदैन, मेसेज पनि देखिन्छ हेलो नै भनेर। यो किन देखिन्छ भने चाहिँ हाम्रो ब्राउजर भनेको एकदमै स्मार्ट टुल हो है। ब्राउजर एकदमै स्मार्ट टुल हो। हामीले यहाँ अल्दो केही पनि नलेखिकिन एचटीएमएल को फाइल मात्रै बनाएर हाई भनेर लेखे पनि यो हाई पनि देखिन्छ। हेर्नुस् त, तर यो लेख्ने तरिका चाहिँ होइन यो। हामीले एचटीएमएल को पनि भ्यालिडेसन रुलहरु हुन्छन्, त्यो हामीले याद गर्नु पर्यो। अनि प्रपर एचटीएमएल को भ्यालिड कोड लेख्नु पर्यो। ब्राउजर एकदमै स्मार्ट टुल हो, ब्राउजरले रेन्डर गर्ने काम चाहिँ गर्दैछ। अब यो किशोर भन्ने एलिमेन्ट त चिन्दैन। यो किशोर भन्ने एलिमेन्टमा मलाई चाहिँ अप्पर केसमा देखाउन मन लागेको थियो कि हैन, तर यसले त चिन्दैन। अब यो चिनाउनलाई हामीले के गर्छौं त? हामीले रियाक्ट इम्प्लिमेन्ट गर्छौं। रियाक्ट युज गरेर हामी के गर्ने भयौं? अब हाम्रो आफ्नै एलिमेन्ट बनाउने भयौं, आफ्नै एलिमेन्ट। अनि एलिमेन्ट भित्र सँगसँगै सधैँभरि आउने कुरा भनेको एट्रिब्युट्स। जस्तै यो S2 मा मैले क्लास भन्ने केही क्लासहरु स्टाइल दिन खोजे भने यो चाहिँ एट्रिब्युट भयो। यसको आईडी दिन खोजे भने आईडी भनेको एट्रिब्युट भयो। एलिमेन्टलाई डिस्क्राइब गर्ने प्रपर्टीहरु एट्रिब्युट्स, एलिमेन्टलाई डिस्क्राइब गर्ने प्रपर्टीहरु एट्रिब्युट्स। अब यो क्लास, आईडी भनेको सबै एचटीएमएल ले डिफाइन गरेका एट्रिब्युटहरु। अब हामी आफ्नै एलिमेन्ट, आफ्नै एट्रिब्युट बनाउनलाई रियाक्ट युज गर्छौं। रियाक्टको पर्पज भनेको
रियुजेबल युआई कम्पोनेन्ट बनाउने हो। त्यो युआई कम्पोनेन्ट भनेको तपाईँले एउटा सिंगल एचटीएमएल को नोड भन्न ठान्नुहोस्। त्यो सिंगल एचटीएमएल को नोड चाहिँ हामीले आफ्नै एलिमेन्ट आफ्नै एट्रिब्युटहरू राखेर काम गर्न सक्यौँ। रियाक्टको पर्पज त्यति। भने पछाडि अब हामीलाई अलिअलि एचटीएमएल को कुराहरू थाहा पाउनु पर्यो, सिम्पल। त्यस पछाडि सीएसएस को कुराहरू त्यसलाई इन्स्टल गर्नुपर्छ भने सीएसएस को कुरा जान्नु पर्यो। अनि रियाक्टमा अर्को जान्नै पर्ने कुरा चाहिँ के रहेछ भने जेएसएक्स भन्ने कुरा रहेछ। जेएसएक्स चाहिँ नभइकन काम गर्न नमिल्ने त होइन, तर जेएसएक्स चाहिँ हामी सिक्न पर्ने रहेछ। जेएसएक्स भनेको रियाक्टमा युज हुन्छ। यसलाई हामी जावास्क्रिप्ट सिन्ट्याक्स एक्सटेन्डेड सिन्ट्याक्स यस्तोहरू भन्छौँ। यसको काम भनेको के हो त? यसको काम चाहिँ ठ्याक्कै अहिलेसम्म हामीले गरिरहेको पर्पोज भन्दा अलिकति डिफ्रेन्ट छ। जस्तै अहिलेसम्म हामी के गर्छौँ भने एचटीएमएल फाइलमा जावास्क्रिप्ट इम्बेड गर्छौँ। एउटा एचटीएमएल को फाइल हुन्छ, जावास्क्रिप्ट इम्बेड गर्छौँ, काम गर्छौँ। अब ठ्याक्कै रिभर्स, जावास्क्रिप्ट को फाइलमा चाहिँ एचटीएमएल को कोड इम्बेड गर्नु पर्यो भने जेएसएक्स। हेर्नुस् त, जावास्क्रिप्ट को फाइलमा एचटीएमएल इम्बेड गर्नु पर्यो भने जेएसएक्स। जेएसएक्स युज गरेर हामी जावास्क्रिप्ट को फाइलमा एचटीएमएल इम्बेड गरेर काम गर्दो रहेछौँ। यो चाहिँ सिन्ट्याक्सहरू लर्न गर्नुपर्छ। सिन्ट्याक्सकै कुरा हो। एट द एन्ड कोर कुरा भनेको विदिन अ जावास्क्रिप्ट एचटीएमएल को कोड लेख्न पाइयो जेएसएक्स युज गरेर। हामीलाई जेएसएक्स चाहिँदो रहेछ, हामीलाई एचटीएमएल चाहिँदो रहेछ। सीएसएस थाहा पाएको त एकदमै बेटर, थाहा छैन भने के छैन, बुटस्ट्र्यापहरू युज गर्न सकिन्छ। अनि अर्को चाहिँ फ्रन्ट एन्डमा जहिले पनि काम गर्नलाई हामीलाई टास्क रनरहरू भनेको के हो, टास्क रनर किन चाहिन्छ भन्ने कुराहरू जान्न जरुरी छ। टास्क रनरहरू भनेको टास्क काम गर्ने मान्छे, टास्क काम गर्ने टुल। अब टास्कहरू के हुन्छ त? फ्रन्ट एन्डमा काम गर्दाखेरि टास्कहरू जस्तै कम्पाइल गर्ने, हामीले लेखेको कोडहरू सबै कुरा रनेबल कोड हुँदैन, रनेबल कोड निकाल्ने कम्पाइल गरेर, मिनिफाई गर्ने, बिल्ड गर्ने, सर्भ गर्ने, टेस्ट गर्ने है। यो जे जति पनि कामहरू छन् रिपिटेड कामहरू, त्यो रिपिटेड कामहरू गर्नलाई हामीलाई टास्क रनर चाहिँदो रहेछ। टास्क रनरहरू पहिला हामी ग्रन्ट युज गर्थ्यौँ, गल्फ युज गर्थ्यौँ। अहिले हामी लेटेस्ट भनेको चाहिँ वेब प्याकहरू युज हुन्छ। वेब प्याक हामीले वेब प्याक युज गरेर काम गर्न सक्छौँ। अनि हामीले कुनै दिन जावास्क्रिप्टको भर्जनको बारेमा नि कुरा गरेका थियौँ। अनि अहिले ES6 अनि त्योभन्दा हायर भर्जनहरू हाम्रो जावास्क्रिप्टको इन्जिनले सधैँभरि प्रोसेस गर्छ भन्ने हुँदैन। त्यसको लागि पनि फेरि एडिसनल लाइब्रेरीहरू चाहियो। यो लाइब्रेरीहरू सबैको डिपेन्डेन्सी चाहिँ हाम्रो टास्क रनरले ह्यान्डल गरिदिन्छ। जस्तै यो बेबल जेएस एउटा अहिलेको एउटा लाइब्रेरी हो जसले के गरिदिन्छ, नेक्स्ट जेनेरेसनको जावास्क्रिप्टलाई अहिले रन गरिदिन्छ। जुन चाहिँ हाम्रो ब्राउजरमा इन्जिन हुन्छ, त्यो इन्जिनले प्रोसेस गर्न नसकेको कुरा यसले चाहिँ कम्पाइल गरेर रनेबल कोड निकालेर अनि रन गर्छ बेबल। भने पछाडि यति साना साना कुराहरू हामीले थाहा पायौँ भने हामी रियाक्ट इम्प्लिमेन्ट गर्न सक्छौँ। अब म तपाईहरुलाई के गरेर देखाउँछु भने जीरो लेभलबाट सुरु गर्छौँ रियाक्टको काम। अनि तपाईहरु एक्जिस्टिङ एप्लिकेसनमै रियाक्ट इम्प्लिमेन्ट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा पनि सिक्नुहुन्छ हैन। रियाक्टबाट जीरोबाट हामी छुट्टै एउटा फ्रेश प्रोजेक्ट सुरु गर्छौँ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। अब फर्स्टमा हामी मिनिमल वेबाट रियाक्ट कसरी इम्प्लिमेन्ट गर्ने त्यो सिकौं। त्यसको लागि रियाक्टको सिडिएन लिंक खोजौं है। सिडिएन लिंक रियाक्टको खोजौं। यो डेभलपमेन्ट भए पनि हुन्छ, प्रोडक्सन भए पनि हुन्छ। कपी गरे अनि हाम्रो यही index.html फाइल छ। अनि हामी मोस्टली चाहिँ यस्तो स्क्रिप्टहरुलाई चाहिँ बडीको लास्टतिर राख्ने चलन छ, लास्टमा लोड होस् भनेर। अनि यो सँगसँगै हामीलाई एउटा बेबल पनि चाहियो है त। कम्पलसरी त हैन, तै पनि बेबल पनि युज गरौँ। किन भन्ने कुरा GSX को कोडलाई पार्स गर्नलाई है। स्क्रिप्ट क्रस ओरिजिन यो पनि राखौं, सोर्स पेस्ट गरे यो बेबल। अब एउटा आफ्नै फाइल बनाउनु पर्यो। आफ्नै फाइल बनाउनलाई स्क्रिप्ट यो चाहिँ एकदम मिनिमल वेबाट मैले तपाईहरुलाई सिकाइरहेको छु है, रियाक्ट कसरी इम्प्लिमेन्ट गर्ने भनेर। खासमा यसरी कहिले पनि प्र्याक्टिसै गरिदैन। तपाईले रियाक्टमा एप्लिकेसन बनाउँदाखेरि यो अहिले मैले गरिरहेको तरिकाबाट कामै हुँदैन। तैपनि हेरौं सजिलो वेबाट। टेक्स्ट क्लास जावास्क्रिप्ट हामी पहिला राख्थ्यौं भने अब हामी यहाँ बेबल युज गर्दै छौं भने बेबलले पार्स गर है भन्नलाई यसरी टेक्स्ट क्लास बेबल राख्यौं। त्यसपछि यसको सोर्स भनेको हामी यहाँ सँगै बनाउँला अहिले एउटा index.js है। यो बनाउँला, बनाउने काम गरिहालौं। index.js अब यसमा चाहिँ रियाक्ट इम्प्लिमेन्ट गर्नुपर्ने भयो। रियाक्ट इम्प्लिमेन्ट गर्नुपर्ने भयो। रियाक्ट र रियाक्ट डम भन्ने दुईटा लाइब्रेरी युज गरेका छौं।
रियाक्ट र रियाक्ट डम हेर्नुस् है, रियाक्ट डम। डम भनेको यो डकुमेन्टमा देखिने डकुमेन्ट अब्जेक्ट मोडल। अब डमसँग हामीले इन्टरेक्ट गर्नु पर्यो भने एउटा डममा केही न केही एउटा HTML को नोड बनाइदिउँ। जस्तै यो डिप बनाएँ मैले, यो डिप, अनि यो डिपमा एउटा आइडी दिउँ। आइडी दिए पनि हुन्छ, नेम दिए पनि हुन्छ, क्लास दिए पनि हुन्छ। मैले आइडी दिएँ एप भनेर है। अब यो डिप म यहाँबाट एक्सेस गर्छु, कन्स्ट्यान्ट माई डिप जे नाम राखे पनि हुन्छ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी डिप एप, त्यो कुरा ल्याएँ। अब म के गर्न खोज्दैछु, म एउटा कुनै मेरो आफ्नो एउटा केही कोड HTML को कोड त्यो नोडमा रन गर्न खोज्दैछु। अब जाभास्क्रिप्टको फाइलमा बसेर HTML को कोडसँग काम गर्नु पर्यो, हेरौँ है त। JSX भनेको त्यही हो। अब यहाँनिर सिम्पल काम गरौँ अनि बिस्तारै बिस्तारै बुझ्दै जाउँला। रियाक्ट डम लेख्दाखेरि चाहिँ यसरी क्यापिटल DOM डम लेख्नु होला। डट रेन्डर भन्ने मेथड रहेछ। के रेन्डर गर्ने भन्दा एउटा प्याराग्राफ, आई एम फ्रम रियाक्ट, एउटा मेसेज। अनि यो कहाँ रेन्डर गर्ने भन्दा माई डिपमा है, माई डिपमा यसरी रेन्डर गर्ने। मिनिमल वे है। कोड त यति हो नि त, यो त डिपेन्डेन्सीको कुरा हो, कोड त जम्मा यति हो। अब यहाँनिर हामीले एउटा डिप लियौँ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गरेर, अनि के राख्ने भन्दा एउटा प्याराग्राफ राख्ने, सिम्पल यति काम गऱ्यौँ। अब यसलाई मैले यो ब्राउजरलाई रिफ्रेस गरेर यसले काम गर्दैन नि, गर्दैन यसले ब्राउजरलाई रिफ्रेस गरेर काम। अब यसको लागि के गर्नुपर्छ भने अघि मैले भने नि टास्क रनरहरू जसले सर्भहरू गर्छ भनेर। अब त्यो टास्क रनरहरू हामी अहिले युज गरेका छैनौँ। हामीले चाहिँ के गर्नु पर्यो भने npm JS मा गएर प्याकेजहरू खोज्न सक्छौँ। जस्तै लाइभ सर्भरले के गर्छ भने हाम्रो चाहिँ एउटा सर्भर बनाएर एप्लिकेसनहरू रन गरिदिन्छ। अर्को भनेको सर्भ, जसले चाहिँ यस्तै केही एउटा फोल्डरलाई चाहिँ स्ट्याटिक फाइलहरूले चाहिँ सर्भ गर्ने काम गरिदिन्छ। मेरो केसमा मसँग सर्भ भन्ने प्याकेज छ, म सर्भलाई रन गर्छु सर्भ डट गरेर। यसले चाहिँ यो फोल्डरलाई सर्भ गरिदिन्छ। कहाँ चाहिँ लोकल होस्ट 5000 जाउँ, लोकल होस्ट 5000 हेरौँ त। आई एम फ्रम रियाक्ट, अलिकति ढिलो आयो। आई एम फ्रम रियाक्ट यो कसरी आइरहेछ त, रियाक्टले लोड गरिरहेछ। हेर्नुहोस् त, रियाक्टले के गर्यो त, यहाँनिर एउटा HTML को नोडमा कन्टेन्ट ल्याएर राखिदियो। सिम्पल काम रियाक्टको यति रहेछ, रियाक्टको काम यति रहेछ। अब यहाँ एकदमै इन्ट्रेस्टिङ काम गरौँ है त। एउटा फङ्सन बनाएँ, किनभने जाभास्क्रिप्टमा हामीले मोस्टली बनाउने नै फङ्सन हो। ल वेलकम भन्ने नै फङ्सन बनाएँ। अरू अघि हामीले भनेको किशोर भन्ने फङ्सन बनाएँ, क्यापिटलमा लेखेँ है, क्यापिटलमा लेख्नै पर्छ, कन्भेन्सन हो यो। यहाँभित्र के भ्यालु आउँछ भने पनि आउँछ, अहिले मैले भ्यालु पनि लिन है। यहाँभित्र रिटर्न गरिदिएँ। हेर्नुहोस् त, अब जाभास्क्रिप्टको फङ्सनबाट रिटर्न गर्दाखेरि तपाईँले यसरी प्याराग्राफ राखेर गर्न पाइन्छ त, पाइँदैन। त्यो JSX राखेपछि पाइन्छ। JSX यो कोड नै JSX हो। बेबलले यो कोडलाई चाहिँ रनेबल कोडमा कन्भर्ट गरिदिन्छ है। बेबल राखेन भने चल्दैन। प्याराग्राफ, अनि प्याराग्राफभित्र आई एम किशोर है त। अब यो प्याराग्राफ हामी थाहा छैन, चलाउँदैनौँ। अब के गर्छु त, म फङ्सनलाई यसरी एज एन HTML को एलिमेन्ट कल गरिदिन्छु। हेर्नुहोस् त, इन्ट्रेस्टिङ कुरा, फङ्सनलाई एज एन यसरी HTML को एलिमेन्ट कल गरिदिन्छु भने पछाडि हामीले आफ्नै एलिमेन्ट बनायौँ नि। रियाक्टको युजेस भनेको यही हो। यसलाई हामीले रिफ्रेस गर्नु पर्ला कि नपर्ला? मोस्ट प्रोबेबली पर्दैन। चेक गरौँ, पर्यो भने त परेन। हेर्नुहोस् त, आई एम किशोर यो के भइरहेछ त, रियाक्ट युज गरेर हामीले आफ्नै एलिमेन्ट बनायौँ, आफ्नै एलिमेन्टहरू बनायौँ। हेर्नुहोस् त कति रमाइलो, आफ्नै एलिमेन्ट बनाउन पाइयो। अब एट्रिब्युट, यो एड्रेस भन्ने कुरा हाम्रो कतै HTML मा छ त एट्रिब्युट छैन नि, एड्रेस इनपुट। अब यो एड्रेस चाहिँ यहाँ राख्नु पर्यो भने हामीले के गर्नु पर्यो त, फङ्सनमा हामीले केही न केही भ्यालु लिनु पर्यो। युजुअली हामी प्रप्स भन्छौँ, यो प्रप्सलाई भन्दा मैले अहिले भ्यालु भनेर राखेँ, VAL भ्यालु। अनि यो रिटर्न गर्दाखेरि मलाई चाहिँ मल्टिपल भ्यालु रिटर्न गर्नु पर्यो भने हामी यसरी ग्रुप गरेर पठाइदिन्छौँ। किनभने यसले त रिटर्न गर्ने भनेको एउटा HTML को नोड मात्रै हो। दुईटा प्याराग्राफ पठायो भने दुईटा नोड हुन्छ, त्यसलाई ग्रुप गर्नु पर्यो भने डिप भित्र राखिदिनुहोस्। प्याराग्राफ आई एम किशोर अघिकै यो भ्यालु हामीले लिनु पर्यो भने अब JSX को कोडहरू सिन्ट्याक्सहरू अलिअलि लर्न गर्नु पर्यो। आई एम फ्रम, अनि भ्यालु लिनु पर्यो भने यो भ्यालु लिनको लागि यो एउटा नोटेसन, अनि VAL भ्याल एड्रेस चाहिँ किन भन्दाखेरि यसमा मल्टिपल आउन सक्छ क्या, त्यो मध्येको एउटा चाहिँ एड्रेस हो नि त। यहाँ अरू पनि पठाउन सक्यो नि त। फोन चाहिँ हाम्रो यति भ्यालु के आउँदो रहेछ चेक गरिदिने। कन्सोल डट लग भ्यालु इज VAL भ्याल
किन अगाडि भ्यालु इज लेख्यो भन्दाखेरि हामीलाई सजिलो होस्, मल्टिपल कन्सोल रहेछ भने पनि हामीले हेर्न खोजेको कुरा चाहिँ क्लियर होस् भनेर राइट क्लिक गर्ने, इन्स्पेक्ट गर्ने, फ्रन्ट एन्ड डेभलपर भइसके पछाडि एररहरू चेक गर्ने भनेको यो कन्सोलमा। हेर्नुहोस् है, हाम्रो भ्याल भन्ने कुरा आयो कि आएन, एकचोटि रिफ्रेस गरौँ यसलाई। भ्यालु इज एड्रेस र फोन, मैले लिएँ के चाहिँ फोनमा एड्रेस मात्रै। हेर्नुहोस् त, यसरी हाम्रो आफ्नै एलिमेन्ट, किशोर भन्ने आफ्नै एलिमेन्ट, एड्रेस र फोन भन्ने आफ्नो छुट्टै एट्रिब्युटहरू, यसरी हामीले रियाक्टमा काम गर्न सक्यौँ। रियाक्टको कोर कुरा भनेको यही हो। अब यो किशोर भन्ने कुरा त हामीलाई जतिचोटि चलाउन मन लाग्छ, यसरी एचटिएमएलको एलिमेन्ट प्याराग्राफ जतिचोटि चलाएको जस्तै किशोर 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 चलाउन पाइयो नि त। रियुजेबल युआई कम्पोनेन्ट भनेको यही हो। अब यहाँभित्र यसको स्टाइल के हो, यसले कस्तो बिहेभ गर्छ, यसले के गर्छ, यसले डेटा लेयर त्यसलाई कसरी प्रोसेस गर्छ, त्यो सबै लजिकहरू यहाँ राख्न पाइयो। यो चाहिँ रियाक्टको कोर कुरा भयो। अलि हतार गरेर भने मैले यहाँसम्म र केही छैन। अब यसरी हामीले एक्जिस्टिङ एप्लिकेसनमै रियाक्ट इम्प्लिमेन्ट गर्न सक्यौँ। तपाईँको एक्जिस्टिङ एप्लिकेसन छ अहिलेकै, त्यही एक्जिस्टिङ एप्लिकेसनमा रियाक्ट इम्प्लिमेन्ट गर्नु पर्यो भने सकियो। तर हामी त अब 0 लेभलबाट सिंगल पेज एप्लिकेसन बनाउने कुरा गर्दैछौँ। त्यो 0 लेभलबाट सिंगल पेज एप्लिकेसन बनाउने हो भने हामीले चाहिँ क्रिएट रियाक्ट एप भन्ने एउटा टुल युज गर्दो रहेछौँ। यो क्रिएट रियाक्ट एप भन्ने टुल चाहिँ जसले रियाक्ट बनाएको त्यही टिमले बनाएको है। यो टुल रियाक्टको प्रोजेक्टहरू इनिसियलाइज गर्नलाई नै है। फेसबुकले रियाक्ट बनायो, क्रिएट रियाक्ट एप पनि फेसबुकले नै बनायो। स्टारहरू हेर्नुहोस् एकदमै राम्रो छ। अब हामी यो क्रिएट रियाक्ट एप टुल युज गरेर एप्लिकेसन बनाउन सक्छौँ। अब यसको लागि यहाँ npx भन्ने कमान्ड युज भएको छ, जुन अस्ति मैले अलिकति भनेको थिएँ npx भन्ने कुरा छ है भनेर। यो भनेको नोड इन्स्टल गरिसके पछाडि हामीसँग npx भन्ने कुरा आउँछ। npx ले के गर्ने भन्दा फर्स्टमा क्रिएट रियाक्ट एप डाउनलोड गर, अनि क्रिएट रियाक्ट एपको थ्रु माई एप भन्ने प्रोजेक्ट बनाऊ भन्न खोजेको है। फर्स्टमा चाहिँ क्रिएट रियाक्ट एप डाउनलोड गर, अनि त्यस पछाडि माई एप भन्ने प्रोजेक्ट बनाऊ भन्न खोजेको। र ट्राई गरिहालौँ न त एउटा। हामी रियाक्ट भन्ने फोल्डरमा छौँ, npx क्रिएट रियाक्ट एप, अनि नाम चाहिँ मर्न। ल टाइम लाग्छ, कुरौँ एकछिन। अनि यसले के गरिदिन्छ त, यसलाई अहिले मैले भर्खर गरेको थिएँ नि एउटा सेटअप, त्यो सेटअपमा मैले के गरेको थिएँ भन्नुहुन्छ भने एउटा index.html फाइल बनाएँ, एउटा index.js फाइल बनाएँ। अनि index.htmlमा रियाक्टमा चाहिने कुराहरू के छन् त, रियाक्टको डोम, रियाक्ट मात्रै, यो सबै कुराहरू मैले इम्पोर्ट गरेँ अनि चलाएँ। अब त्यही कुराहरू चाहिँ यो क्रिएट रियाक्ट एपले चाहिँ कलेक्टिभली ग्रुप गरिदिन्छ, सजिलो हुन्छ हामीलाई। अनि टास्क रनरको कुराहरू इनबिल्ट यसले भित्रबाट चलाउँछ। हामीले चाहिँ npm js मा गएर एउटा प्याकेज खोल्नुहोस् रियाक्ट स्क्रिप्ट भन्ने कुरा, यसले चाहिँ जे जति यसलाई चाहिन्छ नि त्यो टास्क रनरको कुराहरू, भेरिएबल जेबल सबै कुराहरू है, यसले चाहिँ यो रियाक्ट स्क्रिप्टबाट चाहिँ ह्यान्डल गरिदिन्छ। कन्फिगरेसन एन्ड स्क्रिप्ट फर रियाक्ट स्क्रिप्ट, हेर्नुहोस् त एकदमै धेरै विकली डाउनलोड भइरहेछ। यो यसको स्टारहरू पनि चेक गर्न सक्नुहुन्छ। यो हामीले आफैले इन्स्टल गर्नु पर्दैन, क्रिएट रियाक्ट एपले इन्स्टल गरिदिन्छ है। अनि जति पनि यो भित्रपट्टिको हाम्रो छ नि बिहाइन्ड द सिनको कम्प्लेक्सिटीहरू सर्भ गर्ने, बिल्ड गर्ने, कम्पाइल गर्ने सबै कामहरू, बेबल सेबलको कामहरू सबै यसैले गरिदिन्छ है। हामी यो हाम्रो काम भनेको अहिले डेभलपरलाई एकदमै सजिलो भएको छ। हाम्रो काम भनेको चाहिँ हामी एप्लिकेसनको लजिकमा मात्रै फोकस गर्ने, बाँकी सबै काम टुलहरू पाइन्छ, टुलहरू चलाउने। We are engineers, either we build tool or we use tool है। either हामीले टुल बनाउनु पर्यो or भएको टुल युज गर्नु पर्यो। के हुँदैछ यहाँलाई हेरौँ है त। मेरो चाहिँ यहाँ डिफल्टमा यान युज भएछ, यानको सट्टा npm युज भए पनि हुन्छ। तपाईँहरूलाई थाहा छ, मैले अस्ति भनिसकेँ, यान र npm एउटै कुरा हो। अब cd हाम्रो लागि चाहिँ मन भन्ने फोल्डर छ। अब यान स्टार्टमा के हुँदो रहेछ, रियाक्ट स्क्रिप्टले स्टार्ट गरिदिँदो रहेछ। के स्टार्ट गरिदियो हेर्नुहोस् त, यहाँ खोलिदियो पनि आफै 0 लेभलबाट यसले सबै कुरा आफैले सेटअप गरेर गरिदिन्छ। एउटा पेज आउँछ। अब हामीले यही कुरा चाहिँ अपडेट गर्दै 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 अगाडि बढ्छौँ रियाक्टमा। यसलाई मैले नयाँ ट्याबमा खोलेँ अनि यसलाई VS कोडबाट खोले पनि ध्यान दिउँ है त के रहेछ। यसलाई खोल्दै जाँदाखेरि यो AR.log भनेको प्याकेज लग चिन्नुहुन्छ हजुरहरूले, अस्ति डिस्कस गरिसक्यो। प्याकेज लग रिडमी भनेको यो गिटहबमा देखिने फर्स्ट पेज, गिटहबमा कुनै प्रोजेक्ट छ भने त्यसमा देखिने फर्स्ट पेज भनेको यो रिडमी हो। यहाँ चाहिँ हेर्नुहोस् त readme.md। प्याकेज.json थाहा छ, यसको ओभरअल सबै इन्ट्रोडक्सन। यहाँ हाम्रो के छ भने डिपेन्डेन्सी हेर्नुहोस् त, यो टेस्टिङको लागि भयो। हामी टेस्ट एरिया कभर डिस्कस गर्दैनौँ अहिले। जस्तो डेभलपमेन्ट टेस्टिङ भनेको छुट्टै एउटा जोन हो, जुन चाहिँ एकदम टाइम कन्ज्युमिङ जोन हो, डेभलपमेन्ट भन्दा पनि धेरै। हामीलाई चाहिने भनेको रियाक्ट डम अनि रियाक्ट स्क्रिप्ट। अघि के गरेको थियो त, रियाक्ट डम अनि बेबल होइन। अब बेबल जस्तै अरू जे पनि छन् नि हाम्रो टास्क रनरले गर्नुपर्ने
सर्भ, बिल्ड हैन, यो सबै काम चाहिँ रियाक्ट स्क्रिप्टले गरिदिँदो रहेछ। कोर कुरा त अघि गरिसक्यो। अनि त्यस पछाडि हाम्रो गिट इग्नोर भनेको गिटले के कुरा इग्नोर गर्ने, जस्तै नोड मोडुल्सहरू, नोड मोडुल चिनिहाल्यो। पब्लिक भन्ने फोल्डरमा हामी एसेट्सहरू राख्छौँ, सम्पत्तिहरू, एप्लिकेसनको सम्पत्तिहरू भनेको के हो, यस्तै आइकन साइकन। अनि मेन हाम्रो ब्राउजरमा लोड हुने भनेको यो index.html। यसमा के कोडहरू छन् सबै इग्नोर गरिदिनुहोस्। हेर्नुहोस् त, डिभ अनि एउटा आइडी दिएको होला, डिभ अनि आइडी रुट भने पछाडि यो index.html को कम्युनिकेसन भनेको सोर्सभित्रको index.js सँग छ। अनि यो index.js मा हामीले के गरेका छौँ त, document.get element by id रुट गरेर यहाँ चाहिँ हामीले रियाक्टलाई लोड गर्दै छौँ। एप भनेको पनि हाम्रो छुट्टै आफ्नै एलिमेन्ट, रियाक्टको स्ट्रिक्ट मोड भनेको पनि हाम्रो आफ्नै छुट्टै एलिमेन्ट। यसरी चाहिँ हामीले काम गर्न सक्यौँ। अब यहाँ नचिनिने फाइलहरू होला तपाईहरुलाई, जस्तै चाहिँ सर्भिस वर्कर हैन, यो यहाँ कतै manifest.json, अब यस्तो यस्तो कुराहरू भनेको यो चाहिँ रियाक्टले अझै पनि इन्हान्स गर्न खोजिरहेछ के। जस्तै चाहिँ हामी चाहिँ प्रोग्रेसिभ वेब एप्सहरुको कुरा गर्न खोज्यौँ भने प्रोग्रेसिभ वेब एप्सहरु बनाउनलाई सजिलो बनाउनलाई यो फाइलहरु राखिरहेछ। सर्भिस वर्करहरु भनेको अफलाइन युजर्सहरुको लागि राखिरहेछ। अब मैले हामीले कोर्स गर्दाखेरि चाहिँ के गर्छौँ भने यो सबै कुराहरू डिलिट गरेर जिरो लेभलबाट आफैले सुरु गर्छौँ, किनभने हामीलाई एट द एन्ड चाहिने भनेको त एउटा HTML को फाइल र एउटा JS को फाइलको कम्युनिकेसन हो नि, जुन अघि हामीले गरेका थियौँ नि। त्यही कुरा हामी क्रिएट रियाक्ट एपबाट त्यति मात्र हेल्प लिन्छौँ, बाँकी सबै कुरा आफै गर्छौँ। अनि के गर्ने त, अब आफ्नै एक एकवटा फाइल बनाउने JS फाइल। अनि फंक्सन एप, अघि फंक्सन किशोर बनाएको जस्तै रिटर्नमा हामी एउटा डिफ क्लास राखेर सबै कुरा हेडर के हो, यो हेडर भने हेडरको सट्टा हामी आफ्नै हेडर भन्ने कम्पोनेन्ट बनाउला, इमेज राख्ने। हेर्नुस् त, सबै जाभास्क्रिप्टको फाइलभित्र HTML को कोड लेख्न पाइयो। JSX भनेको यही हो। यति काम हामीले गर्दो रहेछौँ। अब रियाक्टको कोर कुरा भन्नुहुन्छ भने यो कोर कुरा भनेको कम्पोनेन्ट हो। कम्पोनेन्ट स्टेटफुल कम्पोनेन्ट हुन सक्छ, स्टेटलेस कम्पोनेन्ट हुन सक्छ। मोस्टली अब हामी अहिले रियाक्ट 16 मा छौँ, मेबी 17 अघि चेक गर्नु पर्ला है, अहिले एक्टिभली चलाइरहेको चाहिँ 16 भर्जनमा छौँ। अनि हामीले अहिले चाहिँ हामीले नोटेसनको लागि चाहिँ फङ्सनल कम्पोनेन्टहरू सबै चाहिँ हामी स्टेटलेस कम्पोनेन्ट भनेर चलाउँछौँ। बनाउनै नमिल्ने होइन, फङ्सनल कम्पोनेन्टलाई स्टेटफुल बनाउनै नमिल्ने होइन, तर हामी क्लास बेस कम्पोनेन्ट जति स्टेटफुल कम्पोनेन्ट, फङ्सनल कम्पोनेन्ट जति स्टेटलेस कम्पोनेन्ट भनेर चलाइरहेछौँ। यो सबै एप्लिकेसनको यो हामीले जेनेरेट गऱ्यौँ। अब तपाईहरुलाई म के गर्छु त, मेरो एक्जिस्टिङ एप्लिकेसन देखाउँछु, किनभने इम्पोर्टेन्ट कुरैतिर फोकस गर्नु पर्यो नि त है। यसलाई मैले क्लोजै गरिदिएँ। यहाँनिर मसँग यो हामीले अघि बनाएको यो आफ्नै बनाएको सेटअप गरेको कुरालाई पनि क्लोजै गरिदिएँ। म यहाँ जस्तो मेरो लागि चाहिँ अघि ग्रुप समथिङ कति भन्ने कुरा गरेको थिएँ, यो यहाँ स्टार्ट भन्ने कुरालाई पनि क्लोज गरौँ है। ग्रुप जुम गरौँ, ग्रुप 23 अनि रियाक्ट भन्ने कुरा छ, अनि ग्रुप 23 वेब भन्ने कुरा छ। खोलौँ है यसलाई। अनि यसमा अलिकति बुझ्नुपर्ने कुराहरू बुझौँ। सेम हो, केही पनि छैन। यो पनि हामीले के गर्यौँ भने यसलाई पनि हामीले क्रिएट रियाक्ट एपबाट इन्स्टल गर्यौँ, क्रिएट रियाक्ट एपबाट। अनि एक्सटर्नल लाइब्रेरीहरूको हेल्प लियौँ। एक्सटर्नल लाइब्रेरीहरू के रहेछन् भनेर हेर्नलाई फर्स्टमा चेक गर्ने भनेको प्याकेज.json। म केमा डिपेन्डेन्ट रहेछु हेरौँ है त। Axios रहेछ, मोमेन्ट रहेछ, रियाक्ट राउटर डोम रहेछ, रियाक्ट टोस्टिफाई रहेछ, सकेट आइओ क्लाइन्ट रहेछ। यो सकेट भनेको च्याट एप्लिकेसनहरूको लागि, यो टोस्टिफाई भनेको अस्ति हिन्ट दिएको थिएँ क्यारे, त्यो एनपिएमबाट इन्स्टल गर्दा के हुन्छ भनेर एउटा पपअप जस्तो चट्ट लाएर मेसेज देखाउने। रियाक्ट राउटर डोम भनेको सिंगल पेज एप्लिकेसनको लागि, राउटिङहरू नेभिगेसनहरू गर्नको लागि। मोमेन्ट भनेको डेट एन्ड टाइमसँग काम गर्नको लागि। एक्सियोस इम्पोर्टेन्ट छ, यो भनेको एचटीटीपी कम्युनिकेसनको लागि, त ध्यान दिऊ है। ल यहाँ मैले सर यसको फोल्डर स्ट्रक्चर पनि बुझाउन खोजेँ है त। मैले यहाँ सबै कुरा डिलिट गरिदिएको है, अघि मैले भनेको थिएँ नि म डिलिट गर्छु भनेर। मैले सबै कुरा डिलिट गरेर index.html बनाएँ। index.html एकदमै थोरै कोड लेखेँ, डिभको एउटा आइडी रुट दिएँ। अनि यही कुरालाई मेरो यो सोर्स भित्रको index.js सँग कम्युनिकेट गर्दै, जसमा के रहेछ त, मलाई एप रहेछ यति मात्रै लोड गर्दै यो एलिमेन्टमा। सिम्पल एकदम मिनिमल काम गरेँ। यति दुईटा कम्युनिकेसन गरेँ, रियाक्ट डम, यो दुईटा कुरा चाहियो। एप चाहिँ मैले कम्पोनेन्ट्स भित्रबाट एप कम्पोनेन्ट ताने देखाइदिएँ। अब यहाँ हाम्रो कम्पोनेन्ट्स भन्ने भित्र एपले के गरिरहेको रहेछ हेर्नुहोस्। कम्पोनेन्ट्स भित्र पनि मैले ग्रुप गरिदिएको छु, अथेन्टिकेसन, कमन, प्रडक्ट भनेर। एप कम्पोनेन्टमा के रहेछ, यो फङ्सनल कम्पोनेन्ट रहेछ। props भनेको के रहेछ, यो props भनेको यो आउने भ्यालु। props are the attributes set on components and props must be kept as a placeholder in a functional component। props चाहिँ राख्नुपर्छ भन्ने छैन, जे राख्ने हुन्छ त्यो चाहिँ एज एन प्लेसहोल्डर राख्नु पर्यो फङ्सनल कम्पोनेन्टमा। इनकमिङ डेटा इनसाइड अ कम्पोनेन्ट इज अ props।
है। अनि धेरै कुराहरू हामीले डिस्कस गरेका छौँ, जसमा चाहिँ एउटा मैले राउटिङ राखेँ, एउटा यो टोस्टको लागि कन्टेनर राखेँ। यो फङ्सनल कम्पोनेन्ट रहेछ एप भनेको, सिम्पल। अब यहाँ अरू के कन्फिगरेसनहरू छन्। अब यहाँ मसँग अरू टन्नै कम्पोनेन्टहरू रहेछन्, जस्तै अथभित्रको लगइन कम्पोनेन्टमा लगइन कम्पोनेन्टको फाइल के रहेछ त क्लास बेस कम्पोनेन्ट रहेछ। कम्पोनेन्ट हेर्नुहोस् त, क्लास बेस कम्पोनेन्ट। अघिको फङ्सनल कम्पोनेन्ट, यो क्लास बेस कम्पोनेन्ट। क्लास बेस कम्पोनेन्टमा हामी के गर्छौँ, स्टेट राख्छौँ। यो स्टेट रहेछ। स्टेटमा के छ त मेरो डेटा एरर, अनि यो फर्म चाहिँ भ्यालिड फर्म हो कि होइन, यो सबमिटिङ हो कि होइन, यो रिमेम्बर मी हो कि होइन भन्ने कुराहरू। यो भनेको डेटा कलेक्ट गर्ने हो नि त फर्मबाट। यो सबै कन्टेन्टहरू एररहरू केही छ भने देखाउने हो। यस्तो कामको लागि चाहिँ मैले क्लास युज गर्दो रहेछु, सँगसँगै स्टेट पनि युज गर्दो रहेछु। स्टेटहरू यहाँ छन् है। अनि सबै फङ्सनहरू छन्, यो फङ्सन कल गर्ने, अनि यो रियाक्टको सिन्ट्याक्स भनौँ न, यो सबै रियाक्टको सिन्ट्याक्स। ध्यान दिनुपर्ने कुरा भनेको जस्तो फङ्सनभित्र रिटर्न हुन्छ, क्लासभित्र चाहिँ हाम्रो रेन्डर भन्ने फङ्सन हुन्छ। रेन्डर, अनि रेन्डरबाट के आउँछ भने फेरि HTML को कोड। हेर्नुहोस् त, यो सबै HTML को कोड विदिन जावास्क्रिप्ट हामी HTML लेख्न सक्यौँ। सिम्पल यति रहेछ। अब यहाँ हामी बनाउँदै हामीले धेरै राम्रो एप्लिकेसन बनाएको छौँ। यो ग्रुप 23 हजुरहरू जस्तै यङ स्टुडेन्टहरूसँग मिलेर बनाएको। यसलाई स्टार्ट गर्नलाई हामी यहाँ स्टार्ट गरौँ है, चेक गरौँ है त कस्तो देखिँदो रहेछ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो, अब यो लगआउट पनि गरिदिउँ। यो हेर्नुहोस् त, हाम्रो न्याप बारमा छुट्टै कन्टेन्ट छ। लगइन गरिसकेपछि छुट्टै आउँछ कन्टेन्ट। लगइन, यो चाहिँ हाम्रो लगइन पेज भयो। हामी लगइन गऱ्यौँ भने हाम्रो रेजिस्टरको पनि यहाँ छ। हेर्नुहोस् त, सिङ्गल पेज एप्लिकेसन। त्यतातिर जाउँ है त। सिङ्गल पेज एप्लिकेसन भनेको पेज रिलोड हुनु भएन। तपाईँहरू यो आइकनलाई ख्याल गर्नु होला। यो आइकन त लोड जुम भएन। यो आइकनलाई ख्याल गर्नु होला है त। म यहाँ रेजिस्टर पेजमा जान्छु, मेरो पेज रिलोड हुँदैन नि, हुँदैन। म ब्याक टु लगइन जान्छु, मेरो पेज रिलोड हुँदैन। म फर्गेट पासवर्डमा जान्छु, मेरो पेज रिलोड हुँदैन। म फेरि ब्याक टु लगइन गर्छु, मेरो पेज रिलोड हुँदैन। हेर्नुहोस् त, यही हो सिङ्गल पेज एप्लिकेसन। यसलाई एकचोटि रन पनि गरौँ है त। यसलाई रन गर्नलाई यो ग्रुप 23 वेब सँगसँगै हामी ग्रुप 23 को नोडको एप्लिकेसन पनि रन गर्नुपर्छ। यो एप्लिकेसन, यो कम्युनिकेसन कसरी भइरहेछ त्यो बुझाउँछु, त्यही नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। अहिले स्टार्ट मात्रै गरौँ। डेटाबेस कनेक्सन सक्सेसफुल। अघि ब्याकएन्डमा बनाएको त्यो रिसेट पासवर्ड छ, त्यसलाई हामी अहिले यहाँ युज गर्न खोज्छौँ। इमेल अर युजर नेम ल jskishore@gmail.com। त्यसको पासवर्ड त मलाई फेरि थाहा छैन है। admin22 लगइन। हेर्नुहोस् त, हामी यहाँ वेलकम भन्ने कुरा आयो। टोस्टरको काम भनेको यही हो। हामी लगइन भइसके पछाडि हामीलाई साइड बारको एउटा मेनु आयो, अनि यहाँनिर हामीलाई कन्टेन्ट पनि आइरहेछ। लगआउटको बटन आयो। हेर्नुहोस् है, ख्याल गर्ने पर्ने कुराहरू। एड प्रडक्ट, हामीसँग एउटा फर्महरू रहेछ, इमेजहरू चुज गर्छौँ। भ्यू प्रडक्ट, हामीसँग यहाँ टन्नै लोडर पनि रहेछ, इमेजहरू पनि रहेछ। हेर्नुहोस् त, सर्च गर्दाखेरि हामी यहाँ ड्रपडाउन देखाउँदाखेरि केही कुरा सिलेक्ट गरिसके पछाडि मात्र नेम देखाउने। मिनिमम प्राइस, म्याक्सिमम प्राइस, मल्टिपल डेट रेन्ज गऱ्यौँ भने हामी चाहिँ यहाँनिर एउटा केही फिल्ड देखिने, क्लिक गऱ्यो भने हट्ने, यस्तो सानो कुराहरू रहेछन्। हामी च्याट एप्लिकेसनहरू पनि बनाउँदैछौँ, यो अनगोइङ छ। यहाँ मेन कुरा अहिले चाहिँ हजुरले बुझ्नुपर्ने कुरा भनेको चाहिँ कम्युनिकेसन कसरी भइरहेछ, कम्पोनेन्टको बिचको कम्युनिकेसन, डेटा कसरी ग्यादर भइरहेछ, त्यो कुराहरू ख्याल गर्नु पर्यो। जस्तै यो एड प्रडक्ट फर्ममा मलाई चाहियो फर्म भइसके पछाडि के हुन्छ त, स्टेट राख्नै पर्यो। अनि जुन अघि हाम्रो यहाँ त्यो इज सबमिटिङ यस्तो केही देखिएको थियो नि, त्यो फ्ल्यागहरू, त्यसले कसरी काम गर्दो रहेछ हेर्ने। जस्तै म तपाईँहरूलाई यो फर्गेट पासवर्डमा देखाउँछु, किनभने यसले अलिकति टाइम लिन्छ इमेल जानलाई, नत्र भने चाहिँ एकदमै फास्ट भएको भएर केही पनि देखिँदैन है। jskishore@gmail.com भन्ने चाहिँ मैले युज गरेँ है त, इमेल एड्रेस सबमिट गरेँ। हेर्नुहोस् त, सबमिटिङ कति युजर इन्टरेक्टिभ छ हेर्नुहोस् त। सर्टेन टाइम लिन्छ, त्यस पछाडि पासवर्ड रिसेट लिङ्क सेन्ड टु यर इमेल, प्लिज चेक यर इनबक्स। साँच्चीको हो कि होइन चेक पनि गरौँ। ग्रुप 23 स्टोर भनेर हामीलाई एउटा इमेल आयो, हेलो समथिङ, वी नोटिस द्याट यु आर ह्याभिङ ट्रबल। ठिक छ, क्लिक हियर टु रिसेट यर पासवर्ड। यो क्लिक गऱ्यो भने म कहाँ पुग्ने भयो त, म रियाक्टकै फेरि पेजमा पुग्छु। ल क्लिक गरेँ मैले, म कहाँ पुग्दैछु हेर्नुहोस्, रिसेट पासवर्ड। यो रिसेट पासवर्डमा मलाई फेरि एउटा फर्म आयो जसमा पासवर्ड र कन्फर्म पासवर्डमा मैले केही कुरा लेखेँ, हटाएँ, मेरो यहाँनिर रिक्वायर्ड फिल्ड भनेर आइरहेछ, लेखेँ मैले केही कुरा। अब कन्फर्म पासवर्ड डिड नट म्याच। हेर्नुहोस् अघि भनेको थिएँ नि मैले यो चेक गर्नुपर्छ भनेर। अब यो चेक गर्ने पार्ट त यहाँ फ्रन्ट एन्डमा हो नि त।
यहाँबाट जे पायो त्यही टाइप गरेर पठायो अनि डेटाबेसमा गएर चेक गरेर अनि पासवर्ड म्याच भएन भनेर पठाउनु त भएन। युजरलाई जसरी हुन्छ सजिलो बनाउने। फ्रन्ट एन्ड डेभलपरले ब्याक एन्ड डेभलपरलाई हेल्प गर्ने, ब्याक एन्ड डेभलपरले फ्रन्ट एन्ड डेभलपरलाई हेल्प गर्ने। अब हामी फुल स्ट्याक भइसके पछाडि कुन कुन लजिक कहाँ कुन कुन लजिक कता कता राख्ने भनेर सेपरेसन आफैले गर्ने, सजिलो आफैलाई बनाउने। यहाँ चाहिँ मैले यही लेखेँ भने बिर्सेँ मैले के लेखेको, दुईटै पासवर्ड सेम छ भने मेरो चाहिँ यो ठिक भयो, म सबमिट गर्छु, रिसेट पासवर्ड हुन्छ अनि ब्याक टु मैले लगइन गर्न पाएँ। अब यो रिसेट पासवर्डको कम्पोनेन्ट बनाउने अनि यो सबै यो इन्टरएक्टिभ बनाउन नभइएला, तर यो कम्पोनेन्ट बनाएर यो फङ्सन बनाएर अनि त्यस पछाडि एचटीटीपी कम्युनिकेसन गर्ने चाहिँ अब म गरेर देखाउँछु हजुरहरूलाई, ध्यान दिनु होला। कोड त लेखिसक्यो हो, तर के गर्नु पर्यो त फेरि एकचोटि इरेज गरेर सबै कुरा आफैले लेख्नु पर्यो है त। ल लगइन कम्पोनेन्ट डट जेएस क्लोजै गरिदिएँ, रिसेट कम्पोनेन्ट, रिसेट पासवर्ड कम्पोनेन्ट डट जेएस है। यसमा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यो रिसेट पासवर्डमा एउटा युआरएलमा डाइनामिक भ्यालु आउँदो रहेछ। यो डाइनामिक भ्यालु चाहिँ मैले प्रिजर्भ गर्नुपर्छ है, यो डाइनामिक भ्यालु चाहिँ मैले प्रिजर्भ गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले यहाँ युज कोड त लेखिसकेको छु, तैपनि म फेरि लेख्छु है त। यो सबै कुराहरूलाई मैले कम्प्लिटली डिलिटै गरिदिएँ है त। हुन्छ यो रनेबल कोड हो, हामीले यत्रो सबै कुरा लेख्न नभ्याइएला कि भनेर यसलाई, हुन त गिटमा छ होला मसँग यो, मैले डिलिटै गरिदिएँ है यसलाई। अब म यसलाई फेरि लेख्छु है त सबै 0 लेभलबाट। यसमा फर्स्टमा मलाई चाहिने कुराहरू इम्पोर्ट गर्नु पर्यो, जस्तै मलाई चाहिन्छ रियाक्ट इम्पोर्ट। मलाई अर्को के कुरा चाहिन्छ त भन्नुहुन्छ भने एचटीटीपी क्लाइन्ट। एचटीटीपी क्लाइन्ट, ल एचटीटीपी क्लाइन्ट आएर एक्सेस डाइरेक्ट कल गरे पनि हुन्छ होला, अलि नराम्रो प्र्याक्टिस चाहिँ हुन्छ। अहिले रियाक्ट मात्रै गरेँ, फेरि बिस्तारै बिस्तारै बढाउँदै जाला। एक्सपोर्ट क्लास, यो चाहिँ EH6 को एक्सपोर्ट हो है। रिसेट पासवर्ड कम्पोनेन्ट हुन्छ, मैले यो नाम राखेँ। एक्सटेन्स, यो भनेको इनहेरिटेन्स गरेको है। अनि हामी रियाक्ट डट कम्पोनेन्ट पनि गर्न सक्छौँ, डाइरेक्ट कम्पोनेन्ट भनेर टाइप पनि गर्न सक्छौँ है। अनि यसमा चाहिँ क्लास बेस कम्पोनेन्ट हामी किन बनाउँछौँ भने चाहिँ स्टेटहरू डिफाइन गर्नलाई कन्स्ट्रक्टर। नर्मल एउटा कन्स्ट्रक्टर बनाएँ, कन्स्ट्रक्टरभित्र सुपर भन्ने किवर्ड कल गर्नुपर्छ। यो भनेको प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल गरे हो। दिस डट स्टेट इक्वल्स टु एउटा इम्प्टी स्टेट बनाएँ। त्यो स्टेटमा चाहिँ हामी के गर्छौँ त युजरले टाइप गरेको भ्यालु राख्छौँ, सिम्पल है, एकदमै मिनिमल युजेस गर्न खोजेँ। क्लास बेस कम्पोनेन्टभित्र हाम्रो रिटर्न भन्ने किवर्ड हुनैपर्छ, सरी रेन्डर भन्ने मेथड हुनैपर्छ, रेन्डरभित्र चाहिँ रिटर्न हुनुपर्छ। रिटर्नमा हामी के गर्छौँ त एउटा एचटीएमएल को नोट, यो प्यारेन्थेसिस युज गरेको राम्रो, यसले चाहिँ हामी मल्टिपल जेएसएस को ब्लकहरू राख्न सक्यौँ। एउटा डिप, अब यो डिपभित्र के राख्ने त S2, हेर्नुहोस् न S2, यो S2 मा रिसेट पासवर्ड। यहाँनिर हामी फर्म बनाउला, ल प्याराग्राफमा केही कुरा लेख्ने भने लेखिदिउँ, जस्तै प्लिज चुज योर न्यू पासवर्ड, यस्तै केही कुरा। अनि फर्म बनाउने। अब मैले यहाँ बुटस्ट्र्याप युज गरेँ भने म बुटस्ट्र्यापको क्लास पनि युज गर्थेँ है त। क्लास नेम फर्मभित्र के हुन्छ लेबल होला, लेबल। क्लास हाम्रो यसरी युज गर्ने तरिकाहरू चाहिँ अलिक फरक छ है, यो क्लास मात्रै भनेर युज गर्दैनौँ। लेबल मैले एचटीएमएल को फर केही पनि राखिनँ, पासवर्ड मात्रै राखेँ। फर राख्यो भने आइडी दिनुपर्छ, यो कुराहरू त एचटीएमएल को कुराहरू हुन्। बिस्तारै एचटीएमएल भनेको एचटीएमएल सिक्छु भनेर सिक्नु पर्दैन, यो कोड गर्दा गर्दै आफै आउने कुराहरू हुन् है एचटीएमएल सीएसएस। अझ हामी टाइम दिन्छौँ हाम्रो ओभरअल कोर्समा चाहिँ। इनपुट टाइप इक्वल्स टु पासवर्ड, जसले गर्दाखेरि यो टाइप गरेको भ्यालु नदेखियोस्। प्लेस होल्डर राखौँ, पासवर्ड क्यापिटलमा लेखौँ। नेम भन्ने एट्रिब्युट सबैभन्दा मस्ट, किनभने ब्याकएन्डमा पठाउँदाखेरि यो के को भ्यालु हो भनेर थाहा पाउनलाई नेम चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ। अनि यहाँ इम्पोर्टेन्ट कुरा भनेको एउटा रहेछ अनचेन्ज। यो अनचेन्ज भन्ने कुरालाई चाहिँ मैले दिस डट ह्यान्डल चेन्ज भन्ने एउटा फङ्सन बनाएर कल गरिदिँदो रहेछु, दिस डट ह्यान्डल चेन्ज है। यो पनि एक्जिक्युट हुन्छ क्या, मैले जे टाइप गर्ने बित्तिकै यो फङ्सन एक्जिक्युट हुन्छ है। अरू आइडीहरू दिन मैले क्लास चाहिँ दिनु पर्यो, क्लास फर्म कन्ट्रोल है। मैले कन्फर्म पासवर्ड राखिनँ, त्यो फर्म भ्यालिडेसनको चेक गर्ने राखिनँ है त, हामीसँग टाइम लिमिटेसन भएको भएर यति मात्रै राखेँ। अब फर्म बनाउनु, सबमिट बनाउनु पर्यो। अब यो बटन बनाउनु पर्यो। अब त्यो बटन पनि म त्यो इन्टरएक्टिभ बनाउँदिनँ है, सबमिटिङ हुँदैछ कि छैन कि त्यो कुराहरू मैले राखिनँ है। म कोर कुरालाई मात्रै फोकस गरिरहेको छु। त्यो भनेको प्रिटिफाई गर्ने कुराहरू भयो कि राम्रो कोड लेख्ने तरिका भयो। यहाँ चाहिँ कोर कुरालाई फोकस गर्नु पर्यो। कोर कुरा आइसके पछाडि अनि बल्ल एडिसनल कुराहरू हेर्ने हो नि त। एउटा बटन बनाएँ,
भित्रै बटन बनाएर काम गर्दाखेरि चाहिँ अलि बेटर मानिन्छ है, किनभने चाहिँ हामी चाहिँ यहाँनिर फर्ममै सबमिट भन्ने कुरा राख्न सक्छौँ, अन सबमिट, अनि त्यो फर्म भित्रैको बटनमा चाहिँ टाइप कस्तो सबमिट राखिदियो भने this.handle सबमिट भन्ने बनाऊ पहिला, अनि यहाँ बटनमा चाहिँ हामी टाइप कस्तो सबमिट राखिदिए पुग्छ, अन क्लिक राखिराख्नु पर्दैन, अनि इन्टर गर्दाखेरि पनि सबमिट हुन्छ। त्यो सबै HTML को कोड हो है। टाइप इक्वल्स टु class name लाइन ब्रेक चाहिँ माथि राख्नु हो, अलिकति स्पेस आयो भने राम्रो, यो बटन नत्र काँसेर आउँछ। त्यसको लागि पनि मार्जिन सार्जिन दिएर मिलाउने हो, तर हामी अहिले टाइम त्यत्रो दिँदैनौँ। अनि कहिले पनि एप्लिकेसनहरू बनाउँदाखेरि डेड इन्डहरू चाहिँ राख्नु हुँदैन है। डेड इन्ड भनेको के हो त भन्दा तपाईँ कुनै एउटा पेजमा पुग्नुभयो, अब त्यहाँ नेभिगेसनै छैन, त्यहाँ क्लिक गर्नै मिलेन केही पनि भने के गर्नुहुन्छ, त्यो विन्डो नै क्लोज गरिदिनुहुन्छ। अनि विन्डो नै क्लोज गरेपछि हाम्रो एप्लिकेसनको युजेस बढ्यो त बढेन नि, डेड इन्डहरू राख्नु भएन। त्यसको लागि मैले यहाँ एउटा प्याराग्राफ बनाएर है, यसमा चाहिँ हामी ब्याक टु लेखेँ, अनि यहाँ हामीसँग एउटा लिङ्क भन्ने मेथड रहेछ, रियाक्ट राउटर डमले दिन्छ यो लिङ्क टु भन्ने कुरामा चाहिँ कहाँ जाने, यो कहाँ भनेको राउटिङको कुराहरू भयो है, किनभने मैले खालीमा चाहिँ लगइन पेजमा लैजाऊ भनेर लेखेको छु क्या मेरो कन्फिगरेसनमा। अब लिङ्क चाहियो, लिङ्क हामी इम्पोर्ट फ्रम रियाक्ट राउटर डम, ल अब दुईटा मेथड बनाउनु पर्यो, अनि स्टेट चेन्ज गरिदिनु पर्यो। स्टेटमा के राख्ने त, एउटा मात्रै भ्यालु राख्ने, पासवर्ड सिम्पल, भ्यालिडेसन फर्म भ्यालिडेसनहरू केही पनि गरिनँ है मैले। अब हामीसँग दुईटा मेथड रहेछ, एउटा ह्यान्डल चेन्ज, ह्यान्डल चेन्जमा मलाई आउँदो रहेछ एउटा इभेन्ट, यो ES6 को नोटेसन हो, फङ्सन लेख्ने, फङ्सनै लेखेको है, ES6 को नोटेसन हो यो, अनि हामी चाहिँ यहाँ ES6 फलो गर्छौँ रियाक्टमा। अनि अर्को भनेको हामीसँग रहेछ ह्यान्डल सबमिट, ह्यान्डल सबमिटमा पनि मलाई एउटा इभेन्ट आउँदो रहेछ, अनि एउटा मात्रै आर्गुमेन्ट छ भने यसरी प्यारेन्थेसिस पनि राख्नु पर्दैन कि। अनि ह्यान्डल सबमिटमा हामीले यो HTML को डिफल्ट बिहेभियर दिएछ, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गरिदिइहाल्नुपर्छ है, नत्र भने पेज रिलोड हुन्छ कि, फर्म सबमिट हुँदा पेज रिलोड हुने HTML को डिफल्ट बिहेभियर हो, त्यो चाहिँ हामीले यहाँ प्रिभेन्ट गर्नुपर्छ, नत्र भने त हाम्रो सिंगल पेज एप्लिकेसनै भएन। ह्यान्डल चेन्ज गर्दाखेरि म के गर्छु भने this.state, स्टेट त चेन्ज गर्नु पर्यो, सेट स्टेट गरिदिनु रहेछ, अप्रोप्रिएट वे सेट स्टेट गर्ने छन्, तर यो चाहिँ हामीले नर्मल एउटा मात्रै फिल्ड भएको भएर एउटा मात्रै फिल्डलाई चेन्ज गर्नु मिलिहाल्यो। यो ईमा के आउँछ चेक गरिहालौँ है त। ईमा हाम्रो के आउँदो रहेछ भने e.target चेक गरौँ। e.target भनेको हामीले जे चाहिँ अहिले फिल्डसँग काम गरिरहेको छौँ त्यही नै आउँछ है। के मैले चाहिँ अब त्यो मेरो इनपुट फिल्ड छ भने इनपुट फिल्ड आउँछ, चेकबक्स छ भने चेकबक्स आउँछ, रेडियो बटन छ भने रेडियो बटन आउँछ। e.targetमा जे चाहिँ चेन्ज गरिरहेको छु त्यही कुरा। अनि त्यो टार्गेटभित्र के हुन्छ त, मेरो भ्यालु हुन्छ। त्यही भएर सेट स्टेट गरेर पासवर्डमा चाहिँ म e.target.value राख्दैछु। हेर्नुहोस् त, टार्गेटको भ्यालु राख्दैछु, अनि यसले गर्दा चाहिँ मेरो स्टेटको चेन्ज यो पासवर्डमा चाहिँ केही भ्यालु बस्छ। त्यो भ्यालु बसिसके पछाडि ह्यान्डल सबमिटमा मैले के गर्नु पर्यो, अब मैले एचटीटीपी कल गर्नु पर्यो। इम्पोर्टेन्ट पार्ट यहाँ आइपुग्यो। यहाँनिर गएर कन्सोल गर्छौँ है त, console.log माई डेटा इज केमा छ त, is.stateमा छ। यो पासवर्डमै हो तर स्टेटै अब्जेक्टै हेरौँ है त। ल यति कुरा हेरौँ है त कस्तो देखिएछ। एप राउटिङमा रिसेट पासवर्ड चिनेन भनेर, किन भन्दाखेरि भर्खर मैले एउटा कम्पोनेन्ट त बनाएँ, यो कम्पोनेन्ट त मैले कतै न कतै लगाएर चिनाउन त पर्यो नि। कहाँ चिनाउने भन्दाखेरि अब म त यहाँ मेरो फुल एप्लिकेसनमा छु। फुल एप्लिकेसनमा हुँदाखेरि सिंगल पेज एप्लिकेसन राउटिङ कुन एन्ड पोइन्ट आउँदाखेरि कुन कम्पोनेन्ट लोड गर्ने भनेर त चिनाउनु पर्यो नि त। अनि यो डाइनामिक भ्यालु त लिन नि बिर्सेछौँ, त्यो पनि दिउँला है त। कुन एन्ड पोइन्ट आउँदा कुन कम्पोनेन्ट लोड गर्ने भनेर चिनाउनु पर्छ। त्यसको लागि यहाँ मसँग एप राउटिङ भन्ने एकदमै सेपरेसन अफ कन्सर्न एकदमै राम्रो कोड लेखेका छौँ, जसमा हामीले राउट पनि छुटाएको छौँ। हेर्नुहोस् त, पब्लिक राउट के हो, प्रोटेक्टेड राउट के हो। हामीले कोड एकदमै अलि इन्टरमिडिएट लेभलमा गरे भएर यो चाहिँ अलि एडभान्स, अलिकति नोभिसलाई चाहिँ अलिक गाह्रो पनि हुनसक्छ है यो कोड बेस। तर हामीले गर्दै जाँदाखेरि यो एकदम सुइटेबल, एकदम सजिलो हुने भएको भएर हामीले मेहनत गरिरहेछौँ। हेर्नुहोस् है त, पब्लिक राउट पाथ चाहिँ मेरो रिसेट पासवर्ड, अनि केही न केही एउटा डाइनामिक कन्टेन्ट आउँछ भने चाहिँ कम्पोनेन्ट के लोड गर्ने भन्दा रिसेट लगाएर रहेछौँ। यो रिसेट चाहिँ हामीले यहाँ कल पनि गरेका छौँ, रिसेट पासवर्ड फाइलबाट यो कुरा लिऊ भनेर। अब यहाँबाट एक्सपोर्टेड कन्टेन्ट यो हो त, एक्सपोर्टेड कन्टेन्ट त यहाँनिर टाइप गऱ्यो भने यसैले दिन्छ। हेर्नुहोस् त, रिसेट पासवर्ड कम्पोनेन्ट यो एक्सपोर्टेड कन्टेन्ट हो। यसलाई कपी गर्ने, यो एरर आएको पनि राम्रो भयो, किनभने यहाँ तपाईँहरूले यहाँ मैले मिस गर्थेँ यो कुरा, एरर नआएको भए एरर आएर हामीले यो कुरालाई कभर गऱ्यौँ। यसरी एउटा एन्ड पोइन्टमा त्यो कम्पोनेन्ट लोड गरिदिनु पर्दो रहेछ। अब चेक गरौँ। हेर्नुहोस् त, रिसेट पासवर्ड आइसक्यो नि, बटनमा हामीले केही पनि लेखेन छौँ, आएन।
अनि यो डाइनामिक एन्डपोइन्ट जे छ यो भ्यालु पनि आएन, यो भ्यालु लिने बटन बनाउने अबको काम। बटन मात्रै बनाएछौँ, बटनभित्र केही पनि लेखेन छ। सबमिट है त। यो सबमिटिङ भनेर चाहिँ देखिँदैन है अहिलेको जस्तो, काम गर्नुपर्छ त्यसको लागि, अलिक टाइम लाग्छ हुन्छ। ल अब ह्यान्डल सबमिट। अब यहाँ ह्यान्डल सबमिटमा मेरो रिस्टार्ट स्टेटमा के त आउनै पर्यो। राइट क्लिक इन्स्पेक्ट एलिमेन्ट, हामी दुईटा विन्डोमा काम गरिरहेको छौँ है। हजुर त यतै हुनुहुन्छ नि आज त। ल कन्सोल भन्ने सेक्सन, यहाँ केही कुरा टाइप गरेँ, एडमिन टाइप गरेँ। हेर्नुहोस् त जे जे टाइप गरेँ त्यो अन्तेज कल हुन्छ, अन्तेज कल भयो नि त यो। मैले टाइप गरेँ KIS। अब यहाँनिर हाम्रो यो इनपुटमा हेर्नुहोस् त यो इडर टार्गेट यो, अब यसको भ्यालुमा चाहिँ KIS बसिरहेको हुन्छ। KSSOR टाइप गरेँ, सबमिट गरेँ। हेर्नुहोस् त माई डेटा पासवर्ड किशोर, ठिक छ नि। म यो के गर्न खोजेँ भन्दाखेरि मैले युआईमा युजरको केही एउटा इभेन्टहरू एक्सन्सहरू लिएर भ्यालु क्याच गरेँ। त्यो भ्यालुलाई मैले के गर्नु पर्यो, ब्याकएन्डसम्म पुऱ्याउनु पर्यो। त्यो ब्याकएन्डमा पुऱ्याउने काम अब त्यसको लागि हामी के युज गर्छौँ, जाभास्क्रिप्टमा एउटा इनबिल्ट एपिआई छ फेथ भन्ने, त्यो युज नगरिकन हामी एक्सएस युज गर्दैछौँ। एक्सएस के हो त, प्रमिस बेस्ड एचटीटीपी क्लाइन्ट। अब एकदमै इम्पोर्टेन्ट बुझ्ने कुरा के आयो भने हामी एचटीटीपी कम्युनिकेसन गरिरहेका छौँ, क्लाइन्ट सर्भर कम्युनिकेसन। हाम्रो सर्भर नोड र एक्सप्रेसको सर्भर, हाम्रो क्लाइन्ट रियाक्टको क्लाइन्ट। अब हजुरहरू पाइथनको एप्लिकेसनसँग पनि कम्युनिकेट गर्न सक्नुभयो। यो रियाक्ट भनेको छुट्टै एप्लिकेसन भयो। तपाईँ यता पीएचपीको सर्भरसँग कम्युनिकेट गर्नुहोस्, रुबीको सर्भरसँग कम्युनिकेट गर्नुहोस्। हेर्नुहोस् त हामीलाई नोडको डिपेन्डेन्सी नै छैन। प्रोजेक्ट डेभलप गर्न नोडको डिपेन्डेन्सी छ, तर हामीलाई एपिआई नोडकै हुनुपर्छ भन्ने छैन। जसले पनि हामीलाई एन्ड पोइन्ट दियो भने त्यो एन्ड पोइन्टमा हामी कम्युनिकेट गर्न सक्छौँ, हामी एक्सएस भन्ने लाइब्रेरी युज गरेर। सजिलो छ है, गाह्रो पनि छैन। एक्सएस हामीले इन्स्टल गरिसकेका छौँ। म सर एक्सएसै युज गरिदिन्छु है, एक्सएसै युज गरेर काम गर्छौँ। जस्तै हेर्ने है त यहाँनिर इम्पोर्ट एक्सएस कोड गर्ने प्याटर्न चाहिँ त्यति बेटर प्याटर्न होइन है यो, किनभने यसरी गऱ्यो भने त हरेक फाइलमा एक्सएस कल गर्नुपर्छ होइन। अब यसरी हामी हरेक फाइलमा चाहिँ एक्सएस कल गर्दैनौँ, कन्स्ट्यान्ट युआरएल। अब हरेक फाइलमा यसरी युआरएल पनि बनाउँदैनौँ, बेटर कोडमा लेख्छौँ। तर अहिले बुझ्नुपर्ने कम्युनिकेसन http localhost पोर्ट हाम्रो 8080/API/ अनि भ्यालु के पठाउनु पर्यो, छ नि त केही भ्यालु पठाउनु पर्ने कुरा। त्यो भ्यालु पठाउने कुरा अहिले एकैछिनमा एट्याच गरौँला है त। त्यसको लागि हामीले के गर्नु पर्यो भने यो कम्पोनेन्टको लाइफ साइकलको कुराहरू आउँछ। कम्पोनेन्ट बिट माउन्ट, कम्पोनेन्ट लोड भइसके पछाडि प्याराम, प्याराम भन्ने कुरा लिए। यसमा चाहिँ bis.props, props भनेको त्यो कम्पोनेन्टमा आउने इन्कमिङ डेटा डट म्याच डट प्याराम। यो चाहिँ मलाई थाहा भयो होइन, हजुरहरूलाई चाहिँ यो चाहिँ बुझ्नुपर्छ। यो चाहिँ किन यसमा आयो भन्ने कुराहरू, यो डाइनामिक भ्यालुहरू चाहिँ यसरी आउँछ है। प्याराम्स डट केमा आएको थियो, आइडीमा, किनभने उता राउटिङ कन्फिगरेसनमा आइडी राख्यो है। ल दिस डट प्याराम भन्ने कुरा राखेँ, और यसरी राखौँ न, राखौँ न त, के राखे पनि हुन्छ। टोकन भन्ने कुरा राखेँ, अनि यहाँ मैले युआरएल पनि राखेँ, एक्सएस पनि राखेँ। अब के गर्छु त, ह्यान्डल सबमिट। ह्यान्डल सबमिटमा म एक्सएस कल गरिदिन्छु, एक्सएस पोस्ट रिक्वेस्टमा मेरो युआरएल। युआरएल अब तपाईँहरूलाई नर्मल यसरी स्ट्रिङ कन्क्याटिनेट गरेर देखाए पनि हुन्छ, यो सिम्बल युज गरेर टेम्प्लेट लिडर सिन्ट्याक्स भन्छ त्यो युज गरे पनि हुन्छ। अनि कन्क्याटिनेसन अपरेटर क्लास है। अनि के चाहियो त, दिस डट टोकन, टोकन पनि लिएँ है त। यति कुरा लिएँ। अब के पठाउनु पर्छ त, अब हाम्रो यहाँनिर पठाउनु पर्ने भनेको डेटा। डेटा भनेको के छ, दिस डट स्टेट। अर्को के पठाउनु पर्ला, कन्टेन्ट टाइपहरू हेडर सेडर्स पठाउनु पर्ला। त्यो अहिलेलाई अप्सनल। हेर्नु न यसले के भन्छ, पोस्ट रिक्वेस्ट युआरएल लिँदो रहेछ, डेटा लिँदो रहेछ, कन्फिगहरू लिँदो रहेछ। कन्फिगहरू भनेको हेडर्समा के पठाउने, प्याराम्सहरू के पठाउने भन्ने कुराहरू। रिटर्न के गर्दो रहेछ, प्रमिस रिटर्न गर्दो रहेछ। अब अहिले हामीले यो कन्फिगहरू पठाएनौँ, यसले के रिटर्न गर्दो रहेछ त, यसले प्रमिस रिटर्न गर्छ भने डट देन। डेटा आयो भने के गर्ने, डट क्याच। एरर आयो भने के गर्ने है त। देन आयो भने नेभिगेसन गरिदिने। त्यसको लागि हामीले एउटा नोटिफिकेसन भन्ने एउटा यहाँ बनाएको छौँ, एउटा फाइल बनाएको छौँ, डट सो इन्फो। हेर्नुहोस् है त, पासवर्ड रिसेट सक्सेसफुल हामीले बनाएको है। अनि पासवर्ड रिसेट सक्सेसफुल भएपछि त्यही पेजमा राख्ने कुरा आउँछ त, आउँदैन नि त। त्यसलाई त अर्को कुनै पेजमा लैजानु पर्यो, हिस्ट्री डट बुक्स खाली लगइन पेजमा लैजानु पर्यो। किन लगइन पेजमा, किनभने त्यही पेज रिसेट पासवर्डकै पेजमा राख्ने त कुरो भएन नि। एरर आयो भने चाहिँ त्यही पेजमा राख्ने।
जसमा हामीले एउटा एरर ह्यान्डलिङ पनि बनाएको छौँ, नोटिफिकेसन डट ह्यान्डल एरर, अनि जे एरर आउँछ त्यो चाहिँ त्यहाँ पठाइदिने है। यो सबमिटिङ केही पनि छैन, चेक गरौँ काम गर्छ कि गर्दैन। बिया ट्याब यहाँ चाहिँ छ हाम्रो रिसेट पासवर्ड एडमिन एडिएमएन एडमिन है त, र सबमिट गरिदिएँ मैले। के भन्यो पेज नट फाउन्ड रे। पेज नट फाउन्ड भनेको हाम्रो यो ब्याक एन्डको एन्ड पोइन्टै मिलेन। के एन्ड पोइन्ट गएर चाहिँ एकचोटि नेटवर्क कल चाहिँ ट्रेस गरौँ है त। नेटवर्क कलको हेडर्समा हेरौँ त, 404 नट फाउन्ड, पोस्ट रिक्वेस्ट, लोकल होस्ट 8080/API रिसेट पासवर्ड, अनि यो भ्यालु ठिक छ। एपिआई अथ भन्ने कुरा छुटेछ। टेस्ट भन्ने कुरा लेखेर पठाइदिए, सबमिट है। हेर्नुहोस् त पासवर्ड रिसेट सक्सेसफुल। यो ब्याकएन्डमा आइपुगेको हो, ब्याकएन्डमा आइपुगेको हो। हेर्नुहोस् त पोस्ट एपिआई अथ रिसेट पासवर्ड, यो भ्यालु 200 स्ट्याटस कोड ठिक छ। टाइम कति लियो के लियो सबै कुरा यहाँ छ। 17 मिली सेकेन्डमा सबै प्रोसेस सकिएछ। हेर्नुहोस् त यसरी हामीले काम गर्न सक्यौँ। यो रहेछ रियाक्टको एप्लिकेसन। हामीले ब्याकएन्डसँग कम्युनिकेट गर्नुपर्ने रहेछ एउटा न एउटा एचटीटीपी क्लाइन्टको लाइब्रेरीको हेल्प लिएर। अहिलेको लागि हामीले लियौँ एक्सटिएस। अब यसलाई बेटर कोड कसरी लेख्ने त हेर्नुहोस् त। हामीले यसरी एक्सटिएस यो जे कुराहरू छन् यो यसरी युआरएल, यो सबै युआरएलहरू चाहिँ हामी इएनबी फाइलमा लगेर राख्छौँ। हेर्नुहोस् त बेस युआरएल बनाएर एपिआई सेपिआई यहाँ यसरी राख्छौँ। त्यस पछाडि हामीसँग एचटीटीपी क्लाइन्ट भन्ने एउटा फोल्डर फाइल रहेछ एचटीटीपी क्लाइन्ट, जसमा के गर्यौँ हामीले एट द एन्ड गर्ने भनेको त गेट पुट पोस्ट डिलिट हो। गेट पुट पोस्ट डिलिट। अब हामीले अहिले भर्खर पोस्ट रिक्वेस्ट गऱ्यौँ अनि युआरएल के आउँछ त, युआरएल जे आउँछ डेटा हो कि होइन, डेटा छ यहाँ इज सेक्योर, त्यो भनेको टोकन बेस्ड अथेन्टिकेसनको लागि, प्रोटेक्टेड राउटको लागि यसरी काम गर्यौँ। फाइल अपलोडको लागि छुट्टै मेथड बनायौँ ताकि सबैले रियुज गर्न सकोस् हैन। अनि यो एक्सटिएसको हाम्रो यो ल हटाइदिए पनि हुन्छ। यो एक्सटिएसको स्कोप भनेको यही फाइलमा मात्रै छ, ताकि भोलि गएर चाहिँ तपाईँले यो एक्सटिएस हटाएर अर्को कुनै लाइब्रेरी चलाउनु पर्छ भने इन्टायर एप्लिकेसन ब्रेक गर्नै परेन, यो एउटा फाइल चलाइदिएको छ। त्यसरी हामीले चाहिँ यो फाइलमा कोड लेखिरहेका छौँ। यो हामीले भर्खर गऱ्यौँ मजाले, र हाम्रो यो प्रपर कोड चाहिँ यो सबमिटिङ फ्ल्याग देखाउने कि नदेखाउने, फर्म भ्यालिडेसन गर्ने कि नगर्ने, अनि सानो सानो कुराहरूलाई पनि हामीले चाहिँ क्याच गरेर काम गरिरहेका थियौँ। ल यति नै। हाम्रो ब्याक टु हाम्रो यो प्रेजेन्टेसन स्लाइडमा जाउँ। ल आज अलिकति लामो भयो तर केही छैन। हेर्नुहोस् त हामीले क्लाइन्ट साइड एप्लिकेसन रियाक्टको इन्ट्रोडक्सन गऱ्यौँ, मिनिमल वेबाट रियाक्टलाई रन पनि गऱ्यौँ, सिंगल पेज एप्लिकेसन भनेको के हो त्यो पनि हेऱ्यौँ, सँगसँगै हामीले सिंगल पेज एप्लिकेसन हाम्रो रियाक्टको वेबाट बनाएर पनि चेक गऱ्यौँ। हामीले बनाएर चेक गऱ्यौँ क्रिएटिङ अ सिंगल पेज एप्लिकेसन युजिङ रियाक्ट सकियो। रियाक्टको इन्टिग्रेसन विथ ब्याकएन्ड एचटीटीपी क्लाइन्ट चाहिँदो रहेछ, एक्सियोस युज गरेर ब्याकएन्ड सर्भरसँग कम्युनिकेट पनि गऱ्यौँ। गेट पुट पोस्ट डिलिट हाम्रो मेथडहरू। ल अपर्च्युनिटिजहरू के छ त, तपाईहरु इन्डिपेन्डेन्ट फ्रन्ट एन्ड डेभलपर भएर काम गर्न सक्नुहुन्छ। रियाक्ट मात्रै आउँछ ब्याकएन्ड आउँदैन, प्रब्लमै छैन। एपिआई कल गर्ने हो, एन्ड पोइन्ट दिन्छ, त्यो एन्ड पोइन्ट बादरमा कल गर्ने हो। ब्याकएन्ड जेमा होस्, ब्याकएन्ड टेक्नोलोजी थाहा नभए पनि हुन्छ, डेटाबेस थाहा नभए पनि हुन्छ। फ्रन्ट एन्ड डेभलपर भएर काम गर्न सकियो। ब्याकएन्ड डेभलपर, फ्रन्ट एन्ड चाहिँ मोबाइल एप्लिकेसन बन्दो रहेछ अर डेस्कटप एप्लिकेसन बन्दो रहेछ, थाहा नै छैन हामीलाई, अर हामीलाई रियाक्टै आउँदैन, एंगुलर पनि आउँदैन। अब हामी ब्याकएन्ड डेभलपर भएर क्लाइन्टले आएको रिक्वेस्टहरूलाई प्रोसेस कसरी गर्ने भनेर ब्याकएन्ड डेभलपरलाई प्रायोरिटी दिएर काम गर्न सक्छौँ। फुल स्ट्याक डेभलपर, फ्रन्ट एन्ड पनि गर्ने, ब्याकएन्ड पनि गर्ने, जावास्क्रिप्टको फुल स्ट्याक डेभलपर हामी बन्न सक्दो रहेछौँ। थ्याङ्क यू सो मच है। आज अलिकति लामो भयो सेसन, अलिकति फास्ट पनि गरेँ मैले, किनभने हिजो सानो एउटा हाम्रो चाहिँ के एररले गर्दाखेरि है। म अहिले पर्सनली चाहिँ एकदमै राम्रो माने यो हाम्रो सेसनलाई, मैले राम्रो गयो भनेर सोचेँ। हामीले फर्स्टमा चाहिँ 5 आवर्स गर्ने कि भन्ने कुरो भएको थियो, त्यसमा अलिकति टाइम चाहिँ हामीले बढाएर 7 आवर्स गऱ्यौँ, जसमा चाहिँ मैले तपाईँहरूलाई यो कोर कुराहरू बुझाउन चाहिँ केही हदसम्म कोसिस गरेँ, बुझाए पनि होला जस्तो लाग्छ। थ्याङ्क यू सो मच मेरो साइडबाट। केही क्वेसन्सहरू छन् भने तपाईँहरूले त्यो च्याटमा राख्नु होला।